नमस्ते नमस्ते सबैलाई नमस्ते गुड इभिनिङ नमस्ते। हामी म्याक्रो इकोनोमिक इन्डिकेटर्समा म्याक्रो इकोनोमिक इन्डिकेटर्स म्याक्रो इकोनोमिक इन्डिकेटर्स म्याक्रो इकोनोमिक इन्डिकेटर्समा म्याक्रो इकोनोमिक इन्डिकेटर्समा के हेर्यो भने म्याक्रो इकोनोमिक इन्डिकेटर्समा इकोनोमिक इन्डिकेटर्स एकमा जीडीपी अर्को जीएनपी हेर्यो। जीडीपी जीएनपी गुड इभिनिङ सबैलाई नमस्ते नमस्ते है। अब अर्को चाहिँ हामी पीसीआई पर क्यापिटा इन्कम पीसीआई जीडीपी जीएनपी अर्को थर्ड वान इज पीसीआई। अब प्रत्येक व्यक्ति आए अब हाम्रो आज हेर्ने चाहिँ के हो भने पर क्यापिटा इन्कम पीसीआई पर कैपिटा इनकम प्रति व्यक्ति आय आजको हाम्रो टपिक्समा प्रति व्यक्ति आय पर कैपिटा इनकम पीसीआई र जीडीपी लाई हेर्यो हामीले एक वर्षमा कुनै एउटा राष्ट्रमा उत्पादित वस्तु तथा सेवाहरूको प्रोब्लम्सहरू है। जीडीपी भनेको एक वर्षमा उत्पादित वस्तु तथा सेवाहरूको भ्याल्यु। जीडीपी भनेको एक वर्षमा अर्थात् जीडीपी का फर्मुलाहरू है। जीडीपी का फर्मुलाहरू एक वर्षमा उत्पादित वस्तु तथा सेवाहरू है। मीन्स जीडीपी को फर्मुला है C प्लस I प्लस G प्लस X माइनस M यो हेरियो। अर्को चाहिँ जीडीपी को अर्को फर्मुला P1 Q1 P2 Q2 है जीडीपी को फर्मुलाहरू। अर्को चाहिँ P1 Q1 प्लस P2 Q2 प्लस डट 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 Pn Qn हेरियो। एक वर्षमा कुनै राष्ट्रमा उत्पादित भएको वस्तु C I G X माइनस M एक वर्षमा कुनै राष्ट्रमा उत्पादित वस्तु तथा सेवाहरूको बजार भ्याल्यु। एक वर्षमा कुनै राष्ट्रमा उत्पादित वस्तु तथा सेवाहरूको बजार मार्केट भ्याल्यु वा एक वर्षमा कुनै नेसनभित्र राष्ट्रभित्र स्वदेशी तथा विदेशी नागरिकले गरेका सम्पूर्ण आर्थिक गतिविधिहरू। एक वर्षमा कुनै राष्ट्रमा उत्पादित वस्तु तथा सेवाहरू एक वर्षमा स्वदेशी तथा विदेशी नागरिकहरूले गरेका सम्पूर्ण आर्थिक गतिविधिहरू। जीडीपी भन्यो भने अर्थात् स्वदेशी तथा नेपाली विदेशी नागरिकले नेपालमा नेपाली प्लस विदेशीहरूले नेपालको भूमिमा गरेका सम्पूर्ण आर्थिक गतिविधिहरू नेपालको जीडीपी भने वा मलेसियामा मलेसियन नागरिक प्लस नेपाली नागरिकले मलेसियामा गरेको काम मलेसियाको जीडीपी भन्यो भने। त्यस्तै गरेर जीएनपी है। जीएनपी भनेको के भने जीएनपी भने के भने एक वर्षमा कुनै राष्ट्रका उत्पादनका साधनहरूले एक वर्षमा कुनै राष्ट्रका उत्पादनका साधनहरूले एक वर्षमा नेपालीहरूले मात्र नेपालमा प्लस नेपालभन्दा बाहिर गरेका सम्पूर्ण आर्थिक गतिविधिहरू चाहिँ के भयो जीएनपी भयो। र यो जीएनपीमा नेपालीहरूले नेपालमा गरेको र नेपालीले बाहिर गरेको आर्थिक गतिविधि जीएनपी भयो। अनि त्यस्तै गरेर मिन्स नेपालीहरूले मलेसियामा गरेको काम मलेसियाको जीडीपी हो भने नेपालको जीएनपी हो। त्यस्तै नेपालीहरूले इन्डियामा गरेको काम भारतको लागि जीडीपी हो भने नेपालको लागि जीएनपी हो। एक वर्षमा उत्पादित वस्तु तथा सेवाहरूको अन्तिम बजार भ्याल्यु। र यो चाहिँ अर्को चाहिँ जीएनपी भनेर के गर्यो भने जीएनपी लाई हामीले जीडीपी प्लस NFI GNP NFI नेट फ्याक्टर इन्कम फ्रम अब्रोड है।
नेट फ्याक्टर इन्कम फ्रम अब्रोड, नेट फ्याक्टर इन्कम फ्रम अब्रोड है, नेट फ्याक्टर इन्कम फ्रम अब्रोड, यो चाहिँ नेट फ्याक्टर इन्कम फ्रम जीएनपी अर्थात् आरई माने नेपालले बाहिर कमाएको जोड्ने अर्थात् जीएनपी को सी प्लस आई प्लस जी प्लस एक्स माइनस एम प्लस आरई माइनस एफई, नेपालीहरूले बाहिर कमाएको जोड्ने र विदेशीहरूले नेपालमा कमाएको घटाउने है, नेपालीहरूले विदेशबाट कमाएको यो भयो। यसलाई हामी जीएनपी। अब चाहिँ प्रति व्यक्ति आय हेर्नुहोस्, यो प्रति व्यक्ति आय पीसीआई, प्रति व्यक्ति आय औसत आय हेर्नुहोस्, प्रति व्यक्ति आय पीसीआई, प्रति व्यक्ति आय भनेको व्यक्तिहरूको तपाईको व्यक्तिको औसत आय हेर्नुहोस्, औसत आय हेर्नुहोस्, व्यक्तिको औसत आय हो। प्रति व्यक्ति आय भनेको व्यक्तिको औसत आय हेर्नुहोस्, प्रति व्यक्ति आय भनेको व्यक्तिको औसत आय, प्रति व्यक्ति आय भनेको औसत आय, प्रति व्यक्ति आय भनेको औसत आय, प्रति व्यक्ति आय भनेको औसत आय है। ओ राज भाइ तिमीलाई आउँछ भने पढ न है, तिमी त ब्याचलरतिर पढाएर के मोहन भाइ तिमीलाई कसरी थाहा भयो एक्सपेरिमेन्ट मेथड इन्कम मेथड हुने? तिमीलाई थाहा छ भने पढ न आफै त। यहाँ सिलेबसमा त्यो क्याल्कुलेसन गर्ने मेथड भनेको छैन नि, त्यत्रोचोटि भने जस्तै मैले सिलेबसमा रहेर पढाउँदै तिमीलाई आउँछ भने पढ के त्यहाँ है। सिलेबसमा रहेको कुरालाई मैले बसेर भनिदिएर सिलेबसमा भएको कुरा मैले कुनै छोडेको छैन कि है, आफै पढ त्यो है। डिफ्ल्याटर पनि छैन, त्यो आउँछ किन अनि सोधिरहेको छ क्वेसन राज शर्मा भाइ। हिजो त्यत्रो भने चाहिँ बारम्बार एउटै कुरा भन्नुपर्छ है, बारम्बार एउटै कुरा भन्नुपर्छ। आफै आउँछ बिबिए पढाएको छ पढ न, मैले सिलेबस कुरा भने कति बाटो भनेर कमेन्ट त्यसले कुरा ऊ मोहन भाइ एक्सप्लेन थाहा छ भने पढ न भाइ। यहाँ त्यो मेथड भनेको छ र यत्रो लेभलको फोर्थ लेभललाई विद्यालय मैले सुरुदेखि त्यो यो चाहिँ अलि चाहिँ कमेन्टले गर्दाखेरि अलि विचार गरेर धेरै जान्ने नहुन् भाइ। सिलेबस अनुसार पढाएर मैले यो पढ्ने अप्सन लेभल पढ्ने इन्कम मेथड एक्सपेरिमेन्ट सिलेबस पढ्ने, डिफ्ल्याटर अप्सन लेभल पढ्ने है। अनि यो भयो है। अब यसमा प्रति व्यक्ति आय हेर्नुहोस् भनेको औसत आय हेर्नुहोस्, प्रति व्यक्ति आय भनेको औसत आय हो है। यो प्रति व्यक्ति आय भनेको औसत आय एभरेज इन्कम हो है। प्रति व्यक्ति आय भनेको व्यक्तिको औसत आय हो है। यसले हेर्नुहोस्, यसले प्रत्येक व्यक्तिको हेर्नुहोस्, प्रत्येक व्यक्तिको है, यसले प्रत्येक व्यक्तिको मीन्स प्रति व्यक्ति आय भनेको व्यक्तिको औसत आय हो। यसले प्रत्येक व्यक्तिको उत्पादन गर्ने क्षमता हेर्नुहोस्, उत्पादन गर्ने क्षमतालाई देखाउँछ हेर्नुहोस्, उत्पादन गर्ने क्षमता देखाउँछ, उत्पादन गर्ने क्षमता देखाउँछ हेर्नुहोस्, उत्पादन गर्ने क्षमता। प्रति व्यक्ति आयले औसत आय एभरेज इन्कम हेर्नुहोस्, प्रति व्यक्ति आय औसत इन्कम, प्रति व्यक्ति आय भनेको व्यक्तिको औसत आय हो। यसले प्रत्येक व्यक्तिको उत्पादन गर्ने क्षमता, यसले प्रत्येक व्यक्तिको उत्पादन गर्ने क्षमता देखाउँछ। प्रति व्यक्ति आय भनेको व्यक्तिको औसत आय हो। यसले प्रत्येक व्यक्तिको उत्पादन गर्ने क्षमता बताउँछ देखाउँछ। अर्थात् प्रति व्यक्ति आय उत्पादन गर्ने क्षमता बताउँछ र कुनै पनि व्यक्तिको जीवन स्तर, कुनै पनि व्यक्तिको जीवन स्तर, कुनै पनि व्यक्तिको जीवन स्तर वा रहन सहन कुनै पनि व्यक्तिको तपाईको जीवन स्तर, रहन सहन, व्यक्तिको उत्पादन गर्ने क्षमता, व्यक्तिको
उत्पादन गर्ने क्षमता, उत्पादन गर्ने क्षमता, उत्पादन गर्ने क्षमता वा उत्पादन गर्ने क्षमता, उत्पादन गर्ने क्षमता वा PCI मा भर पर्दछ, PCI मा भर पर्दछ, भर पर्दछ। व्यक्तिको उत्पादन गर्ने क्षमता, कुनै पनि व्यक्तिको है कुनै पनि व्यक्तिको उत्पादन गर्ने क्षमतामा भर पर्दछ। प्रति व्यक्ति आए कम्प्लिट नोट लेखाएको छु, कम्प्लिट नेपाली इङ्ग्लिसमा नोट लेखाएको छु, नोट भन्ने भाइहरू है आइहाल्छ, त्यही पनि अलिक चिन्ता गर्नु पर्दैन, कम्प्लिट नोट लेखाएको छ। एक इङ्ग्लिस टु नेपाली नोट लेखा, PDF नोट नदिनु पनि सकिन्छ है, त्यो पहिले यहाँ नोट लेखाएको छ, पहिले पढ्ने गर्नुहोस्। नोट आउँछ भनेर चाहिँ जो भाइ वेट गरेर भयो त्यो नाम निस्किँदैन। हेर्नुहोस्, कम्प्लिट नोट लेखा, नेपाली इङ्ग्लिसको लागि कम्प्लिट नोट लेखाइदिएको छु। इङ्ग्लिसमा पनि छ, नेपालीमा पनि। क्लास बिस्तारै गइरहेको छ, क्लास सकाउने कोसिस गरिरहेको छैन, क्लास बिस्तारै कोसिस गर्ने गरिएको छ। नेपालीमा पनि छ, इङ्ग्लिसमा नोट्सहरू कम्प्लिट नोट लेखाइदिएको छु। पढ्ने PDF नोटको एक्सपोर्ट गर्ने, नोट दिन्छु भने इन्सुले आइहाल्छ, इन्सुले नोट दिन्छु लास्टमा पनि त्यो नोट पनि आइहाल्छ। तर अहिले चाहिँ त्यो नोट आउला, त्यसरी चाहिँ नोट आउला भनेर पढ्ने आशा तर नाम निस्किँदैन। हेर्नुहोस्, त्यो बाहनाबाजी गर्ने विद्यार्थी नोट आउला, यत्रो के लेखा नेपाली तर सार्दा पनि टाइम भ्याउनुहुन्छ। हेर्नुहोस् त, बिस्तारै बिस्तारै लेखा, ह्यान्ड राइटिङ हेर्नु त प्रश्न लेखाइदिएको छु, हेर्नुहोस् लेखाइदिएको छु। हेर्नुहोस् नोटको कुरा त्यो विद्यार्थीहरूले हेर्नुहोस् है, यो नोट लेखाएको छ, मजाले पढ्नुहोस् है। अनि PDF नोट पनि आउँछ, तर अहिले त्यो आउँछ नदिने भने यहाँ PDF नोट दिन्छ कि, तर अहिले पढ्नुहोस् त। यहाँ अहिले नोट आउँदै भने कोर्स नसके नोट्स आउँछ अहिले नै, पहिले यहाँ पढ्नुहोस् अनि नोट्स आउँछ। हेर्नुहोस् नोट नआउने नोट पनि आउँछ, तर पहिले यहाँ पढ्नुहोस्। नोट आउला भनेर एक्सपेक्ट गरेर अहिले टाइम बर्बाद गर्ने कोसिस नगर्नुहोस्, अहिले पढ्ने काम गर्नुहोस् है। अनि PCI प्रति व्यक्ति आयो भनेको व्यक्तिको औसत आयो, यसले प्रत्येक व्यक्तिको उत्पादन गर्ने क्यापासिटी बताउँछ, उत्पादन क्षमता देखाउँछ। कुनै पनि व्यक्तिको जीवनस्तर वा रहनसहन व्यक्तिको उत्पादन गर्ने क्षमता वा PCI भर पर्दछ। र यदि PCI धेरै भयो भने, यसै प्रति व्यक्ति आय धेरै भयो भने है, प्रति व्यक्ति आय धेरै भयो भने त्यो चाहिँ यदि प्रति व्यक्ति आय धेरै भएमा व्यक्तिको रहन तथा सहन वा उच्च स्तरको जीवनस्तर, उच्च स्तरको जीवनस्तर, उच्च स्तरको तपाईँको तपाईँको जीवनस्तर रहन्छ, उच्च तपाईँको जीवनस्तर, उच्च जीवनस्तर रहन्छ, उच्च किसिमको जीवनस्तर रहन्छ, जीवनस्तर। यदि प्रति व्यक्ति आयो, त्यसै गरेर कम प्रति व्यक्ति आयो भयो भने, त्यसै गरी कम प्रति व्यक्ति आयो, कम PCI भएमा, कम प्रति व्यक्ति भएमा व्यक्तिको जीवन तपाईँको व्यक्तिको निम्न स्तरको, हेर्नुहोस् निम्न स्तरको तपाईँ जीवन रहन्छ। हेर्नुहोस् जीवनशैली रहन्छ, कमसल खालको जीवनस्तर। हेर्नुहोस् अनि प्रति व्यक्ति आयो, हेर्नुहोस् प्रत्येक, यो चाहिँ औसत इन्कम हो, एभरेज इन्कम हो। PCI भनेको औसत इन्कम हो, एभरेज इन्कम हो। हेर्नुहोस् प्रति व्यक्ति आयो भनेको व्यक्तिको औसत आयो, यसले प्रत्येक व्यक्तिको उत्पादन गर्ने क्यापासिटी, प्रत्येक व्यक्तिको प्रोडक्टिभ चेन्ज पर्फर्मेन्स बताउँछ। भने कुनै पनि व्यक्तिको उत्पादन गर्ने क्यापासिटी धेरै छ भने, कुनै पनि व्यक्तिको उत्पादन गर्ने क्यापासिटी धेरै भयो भने, उसको उत्पादन क्यापासिटी धेरै छ भने प्रति व्यक्ति आय औसत आय पनि धेरै हुन्छ र उसको जीवनस्तर पनि राम्रो खालको रहन्छ, उसको जीवनस्तर पनि उच्च स्तरको रहन्छ। यदि उत्पादन गर्ने क्यापासिटी, उत्पादन क्षमता हाई छ भने जीवनस्तर पनि उच्च किसिमको र उत्पादन क्षमता कम निम्न स्तरको जीवनस्तर रहन्छ। प्रति व्यक्ति आय है, प्रति व्यक्ति आय औसत आय, यसैलाई
यो पीसीआई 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 भनेको पीसीआई भनेको कुल राष्ट्रिय आय, कुल राष्ट्रिय आय र कुल राष्ट्रिय आय र कुल जनसङ्ख्या बीचको कुल जनसङ्ख्या हेर्नुहोस्, कुल जनसङ्ख्या बीचको अनुपात हेर्नुहोस्, अनुपात बीचको अनुपात अर्थात् कुल राष्ट्रिय आयलाई केले भाग गर्नुभयो? पीसीआई भनेकै के भयो भने पीसीआई भनेको नेशनल इन्कम डिभाइडेड बाई पपुलेसन गर्नुभयो भने नेशनल इन्कम डिभाइड बाई पपुलेसन, कुल राष्ट्रिय आय भनेको है प्रति व्यक्ति आय भने कुल राष्ट्रिय आयलाई है राष्ट्रिय आयलाई केले भाग गर्नुभयो भने पपुलेसनले भाग गर्नुभयो भने यो चाहिँ पीसीआई नेशनल इन्कममा भयो। हेर्नुहोस्, यो चाहिँ नेशनल इन्कममा पीसीआई भयो। यो केमा भयो भने नेशनल इन्कममा है, यो चाहिँ पीसीआई नेशनल इन्कममा हो। यो चाहिँ पीसीआई केमा हो भने एनआईमा हो। अर्को चाहिँ पीसीआई जीडीपी पीसीआई भयो भने त्यो चाहिँ जीडीपी डिभाइडेड बाई पपुलेसन हुन्छ। हेर्नुहोस्, पपुलेसन र त्यस्तै गरेर पीसीआई जीएनपी हो भने यो चाहिँ जीएनपी डिभाइडेड बाई पपुलेसन, यो चाहिँ फर्मुलाहरू तपाईहरुले चाहिँ निकाल्दाखेरि है पीसीआई टोटल पपुलेसन डिभाइडेड बाई टोटल इन्कम डिभाइडेड बाई पपुलेसन गर्नुभयो फर्मुलाहरू है। के भने पीसीआई भनेको एभरेज इन्कम हो, पीसीआई भनेको एभरेज इन्कम हो है, औसत आय हो। हेर्नुहोस्, यो व्यक्तिको उत्पादन गर्ने क्षमतालाई बताउँछ भने यसले व्यक्तिले उत्पादन गर्ने क्षमता प्रोडक्टिभिटी परफर्मेन्स बताउँछ। इट सोज प्रोडक्टिभिटी एन्ड परफर्मेन्स अफ द पिपल। हेर्नुहोस्, प्रोडक्टिभिटी एन्ड परफर्मेन्स अफ द पिपल, प्रोडक्टिभिटी एन्ड परफर्मेन्स अफ द पिपल। हेर्नुहोस्, प्रोडक्टिभिटी एन्ड परफर्मेन्स अफ पिपल व्यक्तिले प्राप्त गर्ने, हेर्नु एकजनाको उत्पादन गर्ने क्यापासिटी, व्यक्तिले उत्पादन गर्ने क्यापासिटी, व्यक्तिले उत्पादन गर्ने क्यापासिटी छ है। प्रत्येक व्यक्तिले उत्पादन गर्ने क्यापासिटी र प्रति व्यक्ति आयलाई असर गर्ने तत्त्वहरू, प्रति व्यक्ति आयलाई असर गर्ने तत्त्वहरू। हेर्नुहोस्, तत्त्वहरू प्रति व्यक्ति आयलाई असर गर्ने तत्त्वहरू नम्बर 1 मा शिक्षा र स्वास्थ्यको तपाईको अवसर अवस्था, शिक्षा र स्वास्थ्यको अवस्था। हेर्नुहोस्, प्रत्येक व्यक्तिको उत्पादन गर्ने क्यापासिटी अर्थात् पीसीआईलाई असर गर्ने शिक्षा, स्वास्थ्य, एजुकेसन र हेल्थ तथा फ्यासिलिटी सुविधा, शिक्षा तथा स्वास्थ्यको सुविधा। हेर्नुहोस्, शिक्षा तथा स्वास्थ्यको सुविधा कस्तो शिक्षा स्वास्थ्य सुविधाहरू पाए? 1 अनि प्राकृतिक स्रोत साधन, प्राकृतिक स्रोत साधन। अर्को नेक्स्ट वान इज अनि प्रविधि। हेर्नुहोस्, टेक्नोलोजी हेर्नु कस्तो किसिमको चाहिँ टेक्नोलोजी प्रत्येक व्यक्ति आय है, प्रत्येक व्यक्तिको पर क्यापिटा इन्कम है, प्रत्येक व्यक्ति आयमा असर गर्ने तत्त्वहरू अनि प्राकृतिक स्रोत साधन, प्रविधि अनि यो नेचरल रिसोर्सेस भयो। अनि जनसङ्ख्या, हेर्नुहोस् जनसङ्ख्या अनि श्रम शक्ति। हेर्नुहोस्, श्रम शक्ति हेर्नुहोस्, जनसङ्ख्या, श्रम शक्ति
अनि परिवार हेर्नुहोस्, परिवारमा तपाईँ संख्या हेर्नुहोस्, परिवार तपाईको संख्या हेर्नुहोस्, परिवारमा संख्या हेर्नुहोस् प्रत्येक यो चाहिँ। अनि तपाईको धार्मिक तथा सांस्कृतिक, तपाईँ धार्मिक तथा सांस्कृतिक तत्त्वहरू हेर्नुहोस्, तत्त्वहरू धार्मिक तथा सांस्कृतिक तत्त्व यतिहरूले हेर्नुहोस् है। यसमा यो के भने हेर्नुहोस् है, पीसीआई नेशनल इन्कमलाई पपुलेसनले भाग गर्नुभयो भने, टोटल नेशनल इन्कमलाई पपुलेसनले भाग गर्नुभयो भने पीसीआई प्रति व्यक्ति हो। तर है यदि नेशनल इन्कमलाई है सुन्नु, नेशनल इन्कमलाई पपुलेसनले भाग गर्नुभयो भने पीसीआई प्रति व्यक्ति आयो, नेशनल इन्कममा भयो। जीडीपीलाई हेर्नु, देशभित्र उत्पादन भएको वस्तुलाई जीडीपीलाई के जीडीपीलाई पपुलेसनले भाग गर्नुभयो भने, जीडीपीलाई पपुलेसन भाग गर्नुभयो भने त्यो जीडीपीमा पीसीआई हुन्छ। अनि जीएनपीलाई पपुलेसनले भाग गर्नुभयो भने त्यो जीएनपी पीसीआई हुन्छ। पीसीआई तपाईले डेटाहरू हेर्दाखेरि ध्यान दिनुपर्ने के भने, के हो भने प्रति व्यक्ति आयो नेशनल इन्कममा हो कि प्रति व्यक्ति आयो जीडीपीमा हो कि प्रति व्यक्ति आयो जीएनपीमा। तपाईँ सोर्सेसहरू हेर्दाखेरि, बुकहरू हेर्दाखेरि तपाईले पीसीआई को चाहिँ फरक चाहिँ डेटा भेट्टाउनु भयो भने बुझ्नुहोस् कि त्यो नेशनल इन्कममा हो कि त्यो जीडीपीमा हो कि त्यो जीएनपीमा हो, केमा ध्यान दिनु पर्यो। नेशनल इन्कमलाई पपुलेसन भाग, जीडीपीलाई पनि पपुलेसन, त्यो पनि पीसीआई नै हो। जीडीपी पीसीआई भयो, जीएनपीलाई पपुलेसन भाग गर्न जीएनपी पीसीआई, यसरी यो निकाल्ने गरिन्छ। हेर्नुहोस् है, के भने हेर्नुहोस्, प्रत्येक व्यक्तिको हाम्रो हेर्नुहोस् है औसत उत्पादन गर्ने क्यापासिटी प्रति व्यक्ति आएले के बताउँछ, उत्पादन गर्ने क्यापासिटी प्रत्येक व्यक्तिको उत्पादन गर्ने क्यापासिटीमा शिक्षा र स्वास्थ्यको सुविधा हामीले कस्तो पायौँ हेर्नुहोस्। शिक्षा र स्वास्थ्यको सुविधा कस्तो भेट्टायौँ भने हायर एजुकेसन, क्वालिटी अफ एजुकेसन शिक्षा पायो भने हाम्रो प्रोडक्टिभिटी एन्ड पर्फर्मेन्स हाई हुन्छ। हेर्नुहोस्, हाई क्वालिटी अफ एजुकेसन भयो भने शिक्षा र राम्रो स्वास्थ्य सुविधा भेट्टायो भने हाम्रो चाहिँ उत्पादन गर्ने क्यापासिटी, हेल्थ हृष्टपुष्ट हुन्छ र उत्पादन गर्ने क्यापासिटी बढ्छ र यसले चाहिँ प्रति व्यक्ति आय बढ्छ र हाम्रो जीवनस्तर उच्च रहन्छ। अर्को चाहिँ प्राकृतिक स्रोत साधन हेर्नुहोस्, प्राकृतिक स्रोत साधनहरू मिन्स तपाईको नेचरल रिसोर्सेसहरू राम्रो, धेरै प्राकृतिक स्रोत साधन भयो भने अनि प्रति व्यक्ति आय हाई हुन्छ। र त्यस्तै प्रविधि हेर्नु, टेक्नोलोजी, अब त्यो चाहिँ मानिस अहिले हाइली एडभान्स टेक्नोलोजी हो कि ब्याकवर्ड टेक्नोलोजी हो, ओल्ड नम्स एन्ड भ्याल्युमा बेस्ड टेक्नोलोजी हो। तपाईँ प्रविधि हेर्नुहोस्, टेक्नोलोजीले असर गर्छ। अर्को जनसङ्ख्या धेरै भयो भने प्रति व्यक्ति आय गर्छ हेर्नु। त्यस्तै गरेर श्रम शक्तिमा कस्तो खालको छ, स्किल लेबर हो कि अनस्किल लेबर हो, सेमी स्किल लेबर हो। श्रम शक्ति, यो जनसङ्ख्या भयो, परिवारमा धेरै परिवारको सङ्ख्या धेरै भयो, परिवारमा फ्यामिली मेम्बर धेरै भयो भने त्यसले गर्दा प्रति व्यक्ति आय घट्छ। हेर्नुहोस्, एभरेज इन्कम घट्छ, औसत इन्कम घट्छ र जसले गर्दा हाम्रो जीवनस्तर निश्चित तपाईँको निम्न स्तरको हुन्छ। त्यस्तै धार्मिक तथा सांस्कृतिक कारणहरूले पनि हाम्रो प्रति व्यक्ति आय हेर्नुहोस् है, प्रति व्यक्ति आयमा असर गर्ने फ्याक्टर्सहरू प्रति व्यक्ति। तपाईँहरू कमेन्ट चाहिँ चुप लागेर गर्नु आइहाल्छ कि सुशीला बहिनीले जुन खड्का गर्नु भएको छ आइहाल्छ, किन तपाईँ आतङ्क गर्नुहुन्छ भने मलाई थाहा छ डेटा कहाँ लेखाउनु पर्छ भने तपाईँले यहाँ भनेर लेखाउने हो। र यत्रो चौथो लेभलको लागि जति भन्दा पनि काहीँ केही लाग्दैन, प्रसङ्ग आइहाल्छ, म कन्टेस्ट बनाइहाल्छु, आइहाल्छ आन्सर यत्रोचोटि भने कुनै छुट्दैन चाहिने कुराको लागि। हेर्नुहोस्, तपाईँहरूको चाहिँ बानी कता अगाडि आइहाल्छ, डेटा आउँदैछ भने पहिले थ्योरी बताउनु परेन, कन्सेप्ट क्लियर पार्नु। प्रति व्यक्ति आयो भनेको तपाईँले यसमा पढ्नु भएको यही पढ्नुहुन्थ्यो, पीसीआई भनेको रेसियो बिट्विन नेसनल इन्कम पपुलेसन होइन, त्यो लेखेर आन्सर मार्क्स पाइदिनु। हेर्नु अबको अहिले लेभल भनेको ब्याङ्किङ सेक्टरमा तपाईँ लेभल चाहिँ है, तपाईँ लेभलहरूमा के भन्यो भने तपाईँले के पढ्नुभयो प्लस 2हरूमा भने इट इज द रेसियो बिट्विन नेसनल इन्कम लेभल पपुलेसन, त्यति मात्र लेख्नुभयो भने यो चाहिँ मार्क्स आउँदैन। यो चाहिँ दुईचोटि तपाईँको कृषि विकास बैङ्कमा 5 मार्क्सको क्वेसन, नेपाल बैङ्कमा नि क्वेसन 5 मार्क्सको क्वेसन सोधिसक्यो। पीसीआई भनेको औसत इन्कम, एभरेज इन्कम हो है, यसले चाहिँ व्यक्तिको उत्पादन गर्ने क्यापासिटी भयो। हेर्नुहोस्, व्यक्तिको उत्पादन गर्ने क्यापासिटी भयो, एभरेज क्यापासिटी भयो। जस्तै उदाहरणको लागि म त लेखौँला अहिले, जस्तै के हेर्नुहोस् न, तपाईँ हामी एउटा क्लासमा 10 जना मान्छे भएको, हामी चाहिँ मान्छे चाहिँ सङ्ख्या चाहिँ हामी 10 n
ए 10 छ एन छ हेर्नु 10 छ। हामीले सबै सँगै काम गरेर टोटल उत्पादन वाइ चाहिँ मानौ सपोज कति आयो 120 आयो भने है, मानौ उत्पादन चाहिँ टोटल उत्पादन 120 आयो र संख्या हामी एन कति प्रयोग गर्यौं, कतिजना भयो लेबर 10 जना। एभरेज इन्कम निकाल्नु भयो भने कति हुन्छ भने अरु पीसीआई निकाल्नु भयो भने y बाइ n हुन्छ हेर्नुस्, भनेको 120 डिवाइड बाइ 10 गर्नुभयो 12 हो। एभरेज इन्कम 12 हो। एभरेज उत्पादन गर्ने क्यापेसिटी होला, कसैको 15 होला, कसैको 8 होला, कसैको 12 होला, कसैको चाहिँ 10 होला, तर औसतमा उत्पादन गर्ने क्यापेसिटी कति भयो भने 12 भयो हेर्नुस् है। औसतमा उत्पादन गर्ने क्यापेसिटी के हो र हाम्रो उत्पादन गर्ने क्यापेसिटीहरुमा प्रत्येक व्यक्ति आयलाई असर गर्ने तत्त्वहरु के भयो भने शिक्षा र स्वास्थ्यको अवस्था। हाम्रो जीवनस्तर किन तपाईको न्यून स्तरको भयो, किन हाई पीसीआई भएन भने हेर्नुस् समस्या के छ हाम्रो शिक्षा लेभल, स्वास्थ्य लेभल हेर्नु। शिक्षा र स्वास्थ्य लेभल, स्वास्थ्य हेर्नु हामीले चाहिँ स्वास्थ्य सुविधा पाएनौं, हाम्रो राम्रो खालको शिक्षा दृश्य पाएन हेर्नुस्, हाई क्वालिटी अफ एजुकेसन नपाएको कारणले गर्दाखेरि हाम्रो प्रत्येक व्यक्ति हाम्रो उत्पादन गर्ने क्यापेसिटी पीसीआई कम छ हेर्नुस्। उत्पादन गर्ने क्यापेसिटी जब कम हुन्छ तब प्रत्येक व्यक्ति आय कम भयो अनि हाम्रो जीवनस्तर उच्च रहँदैन। जस्तै प्राकृतिक स्रोत साधन, प्राकृतिक स्रोत साधनमा हामी यो धनी हेर्नुस् है, हामी नेचरल रिसोर्स धनी यो चाहिँ साहित्यिक शब्द मात्र हो। हामी प्राकृतिक स्रोत साधन सबैभन्दा गरिब राष्ट्र हेर्नुस्, हामी हेर्नुस् है प्राकृतिक स्रोत साधनमा धनी राष्ट्र यो साहित्यिक भाषा हेर्नु। हामी प्राकृतिक स्रोत साधनमा सबैभन्दा गरिब राष्ट्र हो। हामी ती 8 वटा हिमालका चुचुराहरू काउन्ट गरेर 14 वटा हिम शिखरहरू काउन्ट गरेर यी पहाडका चुचुरा काउन्ट गरेर हामी प्रकृतिमा धनी हैन। त्यही तपाईको हिमालका ती चुचुरा शिखर हुनु नै हाम्रो गरिबी दरिद्रता हो। त्यसलाई प्राकृतिक स्रोत साधन भनिँदैन हेर्नुस्। तपाईँ ती हिम श्रृङ्खला यस्ता हिम श्रृङ्खला छन् जसले चाहिँ हाम्रो गरिबी बढाएको छ हेर्नुस्। गरिबीका श्रृङ्खला, गरिबीका पहाडहरू हुन् तिनीहरूले हाम्रो गरिबी बढाएको छ हेर्नुस्। किनभने यतातिर हाम्रो चीनसँग चाहिँ हाम्रो बाटो चाहिँ रोक्का भयो हेर्नुस्। हाम्रो इन्डियासँग डिपेन्डेन्सी बढ्यो हेर्नुस्। इन्डियासँग डिपेन्डेन्सी रेसियो बढ्यो हेर्नुस् र हाम्रो चीनसँग चाहिँ हाम्रो बोर्डर चाहिँ तपाईँ लक गर्ने काम बन्न ती 8 वटा अथवा ती 14 वटा यस्ता हिम शिखरहरूले जो चाहिँ हामी प्रकृतिमा धनी भनेर हामी फुल ल्याउँछौँ नि त्यो साहित्यिक शब्द मात्र हो। हामीलाई हाम्रो कमजोर स्तरको शिक्षा, स्वास्थ्य, प्राकृतिक स्रोत हामी गरिब छौँ। हामी टेक्नोलोजी हेर्नुभयो भने ओल्ड नम्सन भ्याल्यु पुराना पद्धतिको टेक्नोलोजी युज गर्छौँ। अब जनसङ्ख्या धेरै भयो हेर्नुहोस् हाम्रो, त्यसै श्रम शक्ति एकदम चाहिँ धेरै, तर कस्तो श्रम शक्ति भने अनस्किल्ड लेबर फोर्स। अनि धार्मिक तथा कल्चरको कारणले खर्च धेरै गर्नुपर्ने, धार्मिक तथा कल्चरको कारणले लेडिजहरूले काम गर्न नहुने हेर्नुहोस्। पहिले पनि सिस्टम देख्नु भएको थियो घरमा एउटा फ्यामिलीमा मेलले मात्र काम गर्ने, फिमेल अहिले नगर्ने। अहिले बिस्तारै आयो नि कल्चर के भने छोरीहरूले पनि कमाउनु पर्छ है, छोरीले पनि गर्न सक्छन् भने अहिले बिस्तारै चलन आयो के भने जीवनस्तर उच्च बनाउनको लागि। पहिले के हुन्थ्यो मेलले मात्र गर्ने, श्रीमानले गर्ने, श्रीमतीले जब गर्नै नहुने भन्ने थियो। अहिले बिस्तारै चेन्ज भएर के आयो भने जीवनस्तर मेलले मात्र गरेर पुग्दैन, एकजनाले मात्र काम गरेर हुँदैन, सबैले गर्नुपर्छ। तब जीवनस्तर के हुन्छ हाम्रो उच्च स्तरको जीवनस्तर बनाउनको लागि, हाई लिभिङ बनाउनको लागि है, हाई उच्च स्तर जीवन बनाउनको लागि के छ भने मेल फिमेल अर्थात् तपाईँ के भने तपाईँ श्रीमान श्रीमती दुवैले काम गर्नुपर्छ भन्ने भयो है। अब के आयो तपाईँ भने हाम्रो जीवनस्तर उच्च बनाउनको लागि, उच्च स्तरको जीवनस्तर बनाउनको लागि, हाई लिभिङ स्ट्यान्डर्ड बनाउनको लागि प्रत्येक व्यक्ति प्रोडक्टिभिटी हाई हुनु पर्छ। त्यसैले धार्मिक तथा तपाईँ सांस्कृतिक तपाईँ कारणले हाम्रो खर्च अब दसैँ आउँदैछ हेर्नुहोस्, सबले ओभर कन्जम्सन बढी खर्च हेर्नुहोस्, सुन चाँदीमा बढी खर्च गर्ने हेर्नुहोस्, ओभर कन्जम्सन भयो। यी धार्मिक तथा अर्थात् तपाईँ धार्मिक र सांस्कृतिक कारणले हेर्नुहोस् धेरै जस्ता कार्यहरू लिडिङले गर्नु हुँदैन भनेर धार्मिक तथा सांस्कृतिक कारणले बन्दै लगाएको छ। त्यसले गर्दा हाम्रो प्रोडक्टिभिटी एन्ड पर्फर्मेन्स चाहिँ है, प्रोडक्टिभिटी एन्ड पर्फर्मेन्स घट्दै गएको छ। र नेपालको हालको प्रति व्यक्ति आयो है, नेपालको हालको प्रति व्यक्ति आयो, नेपालको हालको प्रति व्यक्ति आयो, नेपालको हालको प्रति व्यक्ति आयो। अहिलेको नेपालको पीसीआई कति छ भने हाम्रो मिन्स नेपालको पीसीआई, नेपालको पीसीआई जीडीपीमा हेर्नुहोस्, पीसीआई जीडीपीमा कति छ भने हाम्रो जीडीपीमा पीसीआई $1085 र अनि पीसीआई यो 80 छ हेर्नु, 80 छ भने नेपालको पीसीआई एनआईमा नेसनल इन्कममा 1000
$1097 डलर छ। 1000 कति छ भने अरु 1097 डलर रहेको छ। $1097 रहेको छ। नेपालको प्रति व्यक्ति आय यति रहेको छ। अनि त्यस्तै गरेर अनि 15औं योजनाले 15th प्लानले हेर्नुस्। 15th प्लानमा 15औं योजनामा नेपालको पीसीआई टार्गेट कति गरेको छ? नेपालको लक्ष्य कति राखेको छ भने लक्ष्य त 15औं योजनामा कति छ? डलर 1000 तपाईको माइनस 1500 तपाईको $95 $1595 र त्यस्तै गरेर 25 वर्ष तपाईको 25 इयर्स प्लानको लक्ष्य चाहिँ कति लिएको छ भने अरु लक्ष्य कति राखेको छ भने यो डलर $12100 $12100 राखेको छ। $12100 हेर्नुस्। $12100 यति लक्ष्य राखेको छ। $12100 हेर्नुस् है। $12100 राखेको छ हेर्नुस् है। $12100 राखेको लक्ष्य चाहिँ नेपालको हालको जीडीपी पीसीआई नेपालको हालको चाहिँ 15 प्लानमा 1595 र 25 वर्ष योजनामा $12100 है। यो मल्टिपल चोइसतिर सोध्न सक्ने क्वेशनहरु हैन। मल्टिपल चोइसतिर सोध्न सक्ने क्वेशनहरु। मल्टिपल नेपालको हालको पीसीआई 1085 र नेपालको पीसीआई चाहिँ $1097 15 प्लानको लक्ष्य चाहिँ $1595 लक्ष्य राखेको छ हेर्नुस्। $1595 र नेपाल र सबैभन्दा बढी पीसीआई भएको राष्ट्रहरु सबैभन्दा बढी पीसीआई भएको राष्ट्र चाहिँ सबैभन्दा बढी प्रति व्यक्ति आय भएको राष्ट्र चाहिँ लक्जमबर्ग हेर्नुस्। नेपालको संसारको सबैभन्दा बढी पीसीआई सबैभन्दा बढी पीसीआई भएको राष्ट्र लक्जमबर्ग हेर्नुस्। लक्जमबर्ग र लक्जमबर्ग पीसीआई $1,14,000 $1,14,000 है। $1,14,000 एक नम्बरमा हेर्नुस् है। सबैभन्दा बढी पीसीआई भएको कन्ट्री लक्जमबर्ग। त्यसपछि सेकेन्डमा मकाउ छ। त्यसपछि मकाउ छ हेर्नुस्। त्यसपछि मकाउ सेकेन्डमा। यो भयो हेर्नुस्। यो पीसीआई हो प्रति व्यक्ति आय। सरोज खनाल भाइले पीसीआई सोध्ने यस्तो हुन्छ नि त। पीसीआई जीटीमा भनेको छ कि पीसीआई नेसनल इन्कममा भनेको छ कि हेर्नु पर्यो नि त। त्यसले क्वेशन हेर्दाखेरि ध्यान दिनुपर्ने के भने सरोज भाइ पीसीआई कुल ग्राहक उत्पादन भनेको हो कि पीसीआई चाहिँ नेसनल इन्कममा भनेको हो कि अनि पीसीआई 15औं योजनाको लक्ष्य भनेको हो कि 25 वर्ष योजना लक्ष्य भने त्यसले त्यहाँ क्वेशन पढ्दाखेरि ध्यान दिनु पर्यो के भने पीसीआई भने मात्र हेर्ने हैन प्रति व्यक्ति आय जीटीमा हो कि नेसनल इन्कममा हो भने ध्यान दिनु पर्यो है। प्रति व्यक्ति आय कहिले हो? हालको डेटा हो यो। भर्खरैको डेटा हैन। 2076-77 को 2007-6-77 अहिलेको डेटा हो यो है। अहिलेको डेटा हो हेर्नुस्। यो चाहिँ हाम्रो यसरी लेख्न सक्नुस्। यो चाहिँ हाम्रो अनि यसमा यो हाम्रो डेटा हो हेर्नुस् है। पीसीआई यति भयो हेर्नुस्। प्रति व्यक्ति आय यति हो। पीसीआई यति हो। लक्जमबर्ग हो हेर्नुस्। अनि सबैभन्दा बढी पीसीआई हो। अब यसलाई इंग्लिशमा हेरौँ। पीसीआई प्रति व्यक्ति आय इट इज एभरेज इन्कम अफ द पिपल हेर्नुस्। पीसीआई प्रति व्यक्ति पर क्यापिटा इन्कम इट इज एभरेज इन्कम of the people हेर्नुस्। people औसत इन्कम हो। मीन्स पीसीआई इज एभरेज इन्कम अफ द पिपल औसत आय हो। इट shows productivity and performance. It shows productivity and performance. Productivity and performance. It shows productivity and performance
of individual people हेर्नुहोस्, individual people. It shows productivity and performance. प्रत्येक व्यक्ति shows productivity and मकाओको 81,000, मकाओको 81,000 पर क्यापिटा इन्कम, सेकेन्ड लार्जेस्ट PCI भएको राष्ट्र फर्स्ट मकाओ। अनि त्यस्तै गरेर अनि प्रोडक्टिभिटी एन्ड पर्फर्मेन्स अफ इन्डिभिजुअल पिपल, उत्पादन गर्ने क्यापासिटी प्रदर्शन देखाउँछ भने इट इज एभरेज इन्कम अफ पिपल, इट सोज प्रोडक्टिभ इन पर्फर्मेन्स अफ पिपल आर द लिभिङ स्ट्यान्डर्ड अफ पिपल। हेर्नुहोस्, द लिभिङ स्ट्यान्डर्ड, द लिभिङ स्ट्यान्डर्ड अफ people depends on PCI, high living standard, higher PCI, higher living standard, higher PCI, and higher will be living standard of people, standard of people and vice versa हेर्नुहोस्, vice versa हेर्नुहोस्। प्रत्येक व्यक्तिको उत्पादन गर्ने क्यापासिटी, प्रत्येक व्यक्तिको उत्पादन गर्ने क्यापासिटी, प्रोडक्टिभिटी एन्ड पर्फर्मेन्स अफ द पिपल यसमा भर पर्छ र इट इज तपाईको PCI इज रेशियो बिट्विन नेशनल इन्कम NI and total population, कुल जनसंख्या बीच गर्न, इट इज एभरेज इन्कम अफ पिपल भनेन, एभरेज औसत आय होइन, एभरेज इन्कम पिपल। इट सोज प्रोडक्टिभिटी एन्ड पर्फर्मेन्स अफ द पिपल। हेर्नुहोस्, द लिभिङ स्ट्यान्डर्ड, व्यक्तिको जीवन स्तर हेर्नु, रहन सहन केमा भएर PCI भर पर्छ र हायर PCI, हायर तपाईँ लिभिङ स्ट्यान्डर्ड, लो PCI, लो स्ट्यान्डर्ड। अर्थात् PCI का फर्मुलाहरू, PCI नेशनल इन्कममा हेर्नुभयो भने नेशनल इन्कम डिभाइडेड बाई पपुलेसन, अनि PCI GDP मा भन्नुभयो भने GDP डिभाइडेड बाई पपुलेसन। त्यस्तै गरेर अर्को PCI NI मा हेर्नुभयो भने PCI GNP मा हेर्नुभयो भने यो GNP डिभाइडेड बाई पपुलेसन हुन्छ। र the main factors which affects the PCI or productivity and performance of people are main determinants which affect productive performance are प्रत्येक व्यक्तिको जीवन स्तरमा सुधार गर्ने, हेर्नुहोस्, प्रत्येक व्यक्तिको जीवन स्तरमा सुधार गर्ने फ्याक्टर्सहरू, लिभिङ स्ट्यान्डर्ड पिपल हेर्नुहोस् है, प्रत्येक व्यक्तिको जीवन स्तरमा असर गर्ने फ्याक्टर्सहरू। नम्बर 1 मा के भयो भने हेल्थ एन्ड एजुकेसन फ्यासिलिटिज, एजुकेसन तपाईको फ्यासिलिटिज, शिक्षा तथा स्वास्थ्य सुविधाहरू एक। अर्को चाहिँ नेचुरल रिसोर्सेस, प्राकृतिक स्रोत साधन, अनि टेक्नोलोजी, लेभल अफ टेक्नोलोजी, प्राकृतिक स्रोत साधन। मैले 2 मिनेट है, 2 मिनेट मैले ब्रेक गरेँ।
अनि लेभल अफ टेक्नोलोजी अनि पपुलेसन साइज अफ पपुलेसन अनि लेबर फोर्सेस अनि त्यस्तै गरेर कल्चरल एन्ड रिलिजियस फ्याक्टर्स हेर्नुहोस्। यी फ्याक्टरहरू हाम्रो नेपालको प्रति व्यक्ति आय कमाउनुको कारण हेर्नुहोस्। नेपालको प्रति व्यक्ति आय कमाउनुको कारण के रहेछ भने समस्या हेल्थ कन्डिसन हेर्नुहोस्। हामीले स्वास्थ्य शिक्षा धेरै राम्रो पाएनौँ। तपाईँ धेरैसँग हेर्नुहोस्, तपाईँ यहाँ पढ्ने भाइ बहिनीसँग 2-3 वटा डिग्री होला, तपाईँको भनौँ मास्टर डिग्री पनि होला, ब्याचलर चाहिँ बिबिएसतिर होला, बिए होला, एलएलबी पनि होला, होइन डिग्री 2-3 वटा छ। तर शिक्षाको स्तर हेर्नुहोस्, एजुकेसन फास्ट जुन हामीले शिक्षा स्तर छ त्यो चाहिँ लो क्वालिटीको हेर्नुहोस्। जो रोजगारी दिने खालको शिक्षा होइन कि त्यो चाहिँ हाम्रो बेरोजगारी उत्पादन गर्ने शिक्षा हेर्नु। हाम्रो शिक्षाको स्तर नै कमजोर खालको भएको कारणले गर्दाखेरि शिक्षाको स्तर हेर्नु कमजोर खालको हेर्नुहोस् भएको कारणले गर्दाखेरि हाम्रो जीवन स्तर अथवा लिभिङ स्ट्यान्डर्ड कम, प्राकृतिक स्रोत साधन हामी पोर, तपाईँको नेचुरल रिसोर्सेस अनि लेभल अफ टेक्नोलोजी ब्याकवार्ड टेक्नोलोजीको कारणले गर्दाखेरि पपुलेसन साइज एकदम धेरै, लेबर फोर्समा स्किल होइन कि अनस्किल लेबर फोर्स धेरै भएको हाम्रो अथवा अध्यक्ष तपाईँको और अनि कल्चरल रिलिजियस कारणले गर्दाखेरि हाम्रो ओभर कन्जम्सनहरू खर्च बढी हेर्नु। दसैँ बेला जसरी पनि खर्च गर्नुपर्ने कारणले गर्दाखेरि हाम्रो प्रति व्यक्ति आय कम भयो हेर्नुहोस्। प्रति व्यक्ति आय कम भयो हेर्नुहोस्। अनि 15 प्लानमा अर्थात् यो चाहिँ हाम्रो नेपालको प्रति व्यक्ति आय कमाउनुको कारण के लेख भनेर क्वेसन आयो भने भन्नुहोस् कि लो तपाईँ के रहेछ रिजनहरूमा मिन्स हेल्थ फास्ट तपाईँको माने पोर, तपाईँको हेल्थ एन्ड एजुकेसन फेसिलिटीहरू भयो, पोर कमजोर शिक्षा र स्वास्थ्यको सुविधा मिन्स तपाईँको पोर इन नेचुरल रिसोर्सेस, त्यो प्राकृतिक स्रोत जहाँ चाहिँ खनिज है पेट्रोलियम प्रोडक्टहरू हेर्नु, समुद्रीको नजिक भएका धनी कन्ट्रीहरू धनीहरू छैन, समुद्र नजिक भएका कन्ट्री लक्जेमबर्ग हेर्नु प्राकृतिक स्रोत साधन धनी राष्ट्र हेर्नु र लक्जेमबर्गको जनसङ्ख्या केवल 40 लाख मात्र छ हेर्नु। लक्जेमबर्ग युरोपियन कन्ट्री समुद्री नजिक छैन, त्यहाँ जङ्गल वन जङ्गल हराभरा जङ्गल छैन, तब त्यो चाहिँ त्यहाँका पिपलहरूको उत्पादन गर्ने क्यापासिटी एकदम बढी छैन, एकदम बढी छैन। र सन् 1960मा लक्जेमबर्ग नेपालको पिसिआई प्रति व्यक्ति बराबर थियो हेर्नुहोस्, $50 थियो। आज लक्जेमबर्ग संसारको 1 नम्बरमा छ भने नेपाल 159औं स्थानमा रहेको छ। भनेको नेपालीहरूको तपाईँ हाम्रो प्रोडक्टिभिटी र पर्फर्मेन्स गर्ने क्षमता एकदम न्यून भयो। उत्पादन गर्ने क्यापासिटी किन कमजोर भयो भने हेल्थ एजुकेसन शिक्षा र हाम्रो स्वास्थ्य शिक्षा कमजोर भयो। धेरै साथीले नेपाली मिडियममा पढ्नु भयो, इङ्ग्लिस मिडियममा क्वेसन सोध्ने बित्तिकै पुरै बुझ्नुहुन्न हेर्नुहोस्। धेरै साथीले नेपाली मिडियममा पढ्नु भयो, क्वेसन इङ्ग्लिस मिडियममा आउने बित्तिकै क्वेसन पुरै बुझ्नुहुन्न हेर्नुहोस्, तपाईँ आन्सर रिप्लाई गर्न सक्नुहुन्न हेर्नुहोस्। शिक्षा भयो। अर्को कुरा के भयो भने अब अहिले चाहिँ तपाईँले के भयो एकदम शिक्षामा हामीले चाहिँ अलि धेरै पढिएन, गेसबाट पढेर पास भयो, गाइडबाट पढेर पास भयो, अब चाहिँ धेरै पढ्नु लाग्नुभयो भने ग्यास्ट्रिक बढेर अर्को समस्या ल्याउँछ हेर्नुहोस्, टाउको दुख्न थाल्छ। त्यो भनेको राम्रो स्वास्थ्य सुविधा नपाएर हाम्रो उत्पादन गर्ने क्यापासिटीमा हेर्नुहोस्। अनि त्यस्तै गरेर नेचुरल प्राकृतिक स्रोत साधन हेर्नुहोस्, जुन चाहिँ हामी वन जङ्गल यो चाहिँ पहाडी एरिया भन्छौँ, यसले हामीलाई बढी बनाएको छ हेर्नुहोस्। नेचुरल रिसोर्सेस जुन छ प्राकृतिक हिमाल पहाड जुन छन्, यी हिमाल पहाड साहित्यिक शब्द मात्र धनी हो हामी। यी चाहिँ हेर्नुहोस्, यी चाहिँ हिमाल पहाडले हामीलाई के बनाएको छैन, रिच गरिब बनाएको छ हेर्नुहोस्। एउटा ठाउँमा अर्को ठाउँमा जाँदाखेरि हाम्रो प्रोडक्सन कस्ट भन्दा ट्रान्सपोर्टेसन कस्ट हेर्नु, अर्थात् यी हिमाल पहाडले गर्दा तपाईँ शिक्षाको सुविधा कम पाउनुभयो। अनि त्यस्तै गरेर लेभल अफ टेक्नोलोजी हेर्नुहोस्, हामीले उच्च स्तरको टेक्नोलोजी चाहिँ हामीले युज गर्न पाएनौँ, पपुलेसन साइज एकदम धेरै भयो हेर्नुहोस्। यी फ्याक्टरको कारणले गर्दाखेरि हाम्रो है यी इक्जामको यी चाहिँ हाम्रो चाहिँ के भने हाम्रो दिस फ्याक्टर्सले हाम्रो प्रति व्यक्ति आयो। र अर्को धेरै नै तपाईँ साथ के छ भने कल्चरल रिलिजियस फ्याक्टरको कारणले, धार्मिक तथा सांस्कृतिक कारणले गर्दाखेरि हाम्रो केही काम रिलिजनले गर्न नहुने, केही तपाईँ हेर्नु हाम्रो जुन धर्मको कारणले गर्दा हेर्नु केही काम ब्राह्मणले नगर्नु भने क्षेत्रीले गर्नुहुने, क्षेत्रीले गर्नुहुने, त्यसै तपाईँ अरू जातिहरूले केही गर्नुहुने, यी कारणले गर्दा हाम्रो उत्पादन गर्ने क्यापासिटीमा असर गरेको छ। कल्चरल एन्ड तपाईँको के भन्नु हामी भने कल्चरल एन्ड रिलिजियस फ्याक्टरको कारणले गर्दाखेरि है कल्चरल एन्ड रिलिजियस फ्याक्टरको कारणले गर्दाखेरि हाम्रो चाहिँ के भयो भने हाम्रो उत्पादन गर्ने क्यापासिटीको हो, प्रोडक्सन गर्ने क्यापासिटी कमजोर भयो हेर्नुहोस्। अनि यसले गर्दा अनि जीवन स्तर कमसल खालको लो पिसिआई भयो हेर्नुहोस्, प्रति व्यक्ति कम भयो। अनि न्यून स्तरको उच्च स्तर भने कि
निम्न स्तरको जीवन स्तर भयो हेर्नुहोस्। तपाईँ प्रत्येक व्यक्ति, तपाईँ म सबैको हाम्रो चाहिँ उत्पादन गर्ने क्यापासिटी कम भयो भने सबैभन्दा त हाम्रो शिक्षा र स्वास्थ्य नै हामी सही भेट्टाएनौँ। शिक्षा अनि तपाईँको हेर्नुहोस् कल्चरल रिलिजियस फ्याक्टर कारणले गर्दाखेरि धार्मिक तथा सांस्कृतिक कारण, जस्तै तपाईँ हेर्नुहोस् लेडिजहरूले हलो जोत्नु हुँदैन, खेतीपाती गर्नु हुँदैन, यी चाहिँ हाम्रा सांस्कृतिक कार्यक्रमहरूले है। यी कारणले गर्दा हाम्रो चाहिँ प्रोडक्टिभिटी, उत्पादन गर्ने क्यापासिटी कमजोर हुन गयो हेर्नुहोस्। अब त्यस्तै गरेर यसको डेटा हेर्नुभयो भने इन PCI इन फिस्कल इयर 2076-77 मा यो 1085 यो जिडिपीमा हेर्नुहोस्, जिडिपीमा PCI हो। अनि त्यस्तै गरेर PCI सेम तपाईँको 1097 यो चाहिँ NI मा हेर्नुहोस्, नेसनल इन्कममा। अनि 15 प्लान अहिले 15औं योजनाले हेर्नुहोस्, 15 प्लानले हेर्नुहोस्, 15औं योजनाको टार्गेट चाहिँ के भने 15 प्लानको चाहिँ हाम्रो टार्गेट PCI $1,595। अनि त्यस्तै गरेर 25 इयर्स प्लानमा यस प्लानमा टार्गेट चाहिँ के छ भने हाम्रो टार्गेट लक्ष्य चाहिँ $12,100 पुर्याउनु लक्ष्य राखेको छ। 12,100 लक्ष्य, यो चाहिँ प्रत्येक व्यक्ति आयो है, त्यो चाहिँ प्रत्येक व्यक्ति आयो। PCI यो भयो है। अब यो इङ्ग्लिसमा पनि भयो, यो नेपालीमा पनि भयो र है, नेपालीमा पनि भयो, यो चाहिँ यो पनि भयो। त्यस्तै गरेर अर्को नेक्स्ट वान इज है, अर्को नेक्स्ट वान इज नेक्स्ट वान अर्को नेक्स्ट वान इज यसैलाई अर्को ट्रेड, अर्को नेक्स्ट वान इज ट्रेड, व्यापार है। अर्को चाहिँ हाम्रो व्यापार, हेर्नुहोस् ट्रेड, अन्तर्राष्ट्रिय व्यापार, इन्टरनेसनल ट्रेड। अर्को इन्टरनेसनल ट्रेड, अन्तर्राष्ट्रिय व्यापार, वा यसैलाई एक्सपोर्ट इम्पोर्ट अन्तर्राष्ट्रिय व्यापार, आयात तथा निर्यात है। तपाईँ के आयो भने यो हाम्रो अन्तर्राष्ट्रिय व्यापार, अन्तर्राष्ट्रिय व्यापार, वा यसैलाई हामी के भन्यो भने निर्यात र आयात। अन्तर्राष्ट्रिय व्यापारमा निर्यात र आयात, अन्तर्राष्ट्रिय व्यापार, आयात र निर्यात, अन्तर्राष्ट्रिय व्यापार मोबाइल अन्तर्राष्ट्रिय व्यापार, इंटरनेशनल ट्रेड, इम्पोर्ट एंड एक्सपोर्ट हेर्नुहोस् है। अन्तर्राष्ट्रिय व्यापार, इंटरनेशनल ट्रेड, अन्तर्राष्ट्रिय व्यापार है, यो अन्तर्राष्ट्रिय इम्पोर्ट एंड एक्सपोर्ट, अन्तर्राष्ट्रिय व्यापार। सन्दीप भाइले केही बुझेन भनेर के यसमा के गर्नु भएको त नेपाली इङ्ग्लिस पढाउँदाखेरि कहाँको अलि डिटेल के कुरा आयो। फेरि अब डिटेल तपाईँको डिटेल पढाएको छ भन्दा के हो डिटेल भने डिटेल थाहा छ भने त किन सोध्नु भयो तपाईँले मलाई भन्नुहोस् त। सन्दीप भाइ तपाईँलाई डिटेल थाहा रहेछ भने किन सोध्नु परेन। जिटिपीलाई नेसनल इन्कमले भाग गर्नुहोस् भने त्यो चाहिँ जिटिपी PCI हुन्छ भने, नेसनल इन्कमलाई राष्ट्रियलाई कसले भाग गर्नुभयो भने पपुलेसनले भाग गर्नुभयो भने पपुलेसनले भाग गर्ने त्यो चाहिँ PCI GDNP मा हुने भयो। नेसनल इन्कमलाई पपुलेसनलाई तपाईँलाई डिटेल थाहा रहेछ भने मैले के डिस्कस गर्नुहोस्। तपाईँ डिटेल भनेर बोल्नु भएको छ, मैले डिटेल तपाईँको काहीँ नभएको भन्दा बढी थपेर लेखाएको छु हेर्नुहोस्।
सन्धिपन्थीबारे धेरै थाहा रहेछ त अनि के म डिटेल बताउनु तपाईँलाई हेर्नुहोस् त। प्रति व्यक्ति आयो भने के एभरेज इन्कम औसत इन्कम भनिसके हेर्नुहोस्। अघि त्यो इक्जाम्पल मैले क्रिएट गरेको थिएन, तपाईँ इक्जाम्पल दिँदाखेरि त्यहाँ भाग गर्दा हेर्नु भएको थिएन क्या सन्दीप भाइले के भने हेर्नुहोस्। प्रति व्यक्ति आयो भनेको प्रति व्यक्ति आयो टोटल इन्कमलाई नम्बर अफ पपुलेसनले भाग गर्ने हो भने प्रति व्यक्ति आयो निस्कन्छ। अब त्यहाँ जिडिपी पनि छ एउटा हेर्नुहोस्, जिडिपी पनि नेसनल इन्कम हो, जिएनपी पनि नेसनल इन्कम हो, एनआई पनि नेसनल इन्कम हो। अब कसलाई पपुलेसनले भाग गर्नुपर्ने, जिडिपीलाई पपुलेसनले भाग गर्नुभयो भने है जिडिपीलाई पपुलेसनले भाग गर्नु जिडिपी पिसिआई होला, जिएनपीलाई पपुलेसनले भाग गरेर निकाल्नु भयो जिएनपी पिसिआई होला र नेसनल इन्कमलाई पपुलेसन भाग गर्नु हो कि एनआई पिसिआई हुन्छ है। यो यति भयो हेर्नुहोस् है। अब मैले भने यति हो। तपाईँलाई धेरै डिस्क्राइब कमेन्ट छ भने तपाईँलाई धेरै बढी थाहा छ, अलिअलि पढ्नु भएको छ क्या ब्याचलरतिर, अलिअलि ब्याचलरतिर पढाए भएर पतर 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 गर्न विदेशतिर पढेको कुराहरू है यहाँ कमेन्ट गरेर थाहा भइरहेको हुन्छ कि यो चाहिँ यो मेथड भएन भने त यत्रोचोटि भने सिलेबसमा भएर काम गरिरहेको छ, सिलेबसमा बसेर काम गर्नुहोस् भने है यो भयो हेर्नुहोस्। अब यसरी अन्तर्राष्ट्रिय व्यापार आयात तथा निर्यातहरू, निर्यात तथा आयातहरू है, निर्यात तथा आयातहरू हेर्नुहोस्, आयात तथा निर्यातहरू, आयात तथा निर्यातहरू, निर्यात आयातहरू हेर्नुहोस् है, आयात तथा निर्यातहरू। अब हाम्रो चाहिँ अन्तर्राष्ट्रिय व्यापार, अन्तर्राष्ट्रिय व्यापार भन्नाले वस्तु तथा सेवाको आदान प्रदान, व्यापार भन्नाले वस्तु, व्यापार भन्नाले दुई वा दुईभन्दा, व्यापार भन्नाले दुई वा दुईभन्दा बढी व्यक्तिहरू बीच वस्तु तथा सेवाहरूको हेर्नुहोस्, सेवाहरूको आदान प्रदान गर्नु, एक्सचेन्ज गर्नु, आदान प्रदान गर्नु हेर्नुहोस्, आदान प्रदान गर्नु हो वस्तु तथा सेवाहरूको आदान प्रदान गर्नु। अन्तर्राष्ट्रिय व्यापार भनेको है वस्तु तथा सेवाहरूको हेर्नुहोस्, व्यापार भन्नाले दुई वा दुईभन्दा बढी वस्तु तथा सेवाहरूको आदान प्रदान गर्नु व्यापार हो हेर्नुहोस्। व्यापार भन्नाले दुई वा दुईभन्दा बढी व्यक्तिहरू बीच वस्तु तथा सेवाहरूको आदान प्रदान गर्नु है। व्यापार भन्नाले दुई वा दुईभन्दा बढी व्यक्तिहरू बीच वस्तु तथा सेवाहरूको के गर्नु, हाम्रो आदान एक्सचेन्ज गर्नु, वस्तु तथा सेवाहरूको आदान प्रदान गर्नु है, वस्तु तथा सेवाहरूको आदान प्रदान गर्नु अन्तर्राष्ट्रिय व्यापार हो यो। यदि वस्तु तथा सेवाहरूको सेवाहरूको आदान प्रदान देशभित्र गरिन्छ भने त्यो आन्तरिक व्यापार हो हेर्नुहोस्, आन्तरिक व्यापार भनिन्छ, आन्तरिक व्यापार हो हेर्नुहोस्। वस्तु तथा सेवाहरूको राष्ट्रभित्र इंटर ट्रेडमा गइरहेको व्यापार भन्नाले वस्तु तथा सेवाहरूको आदान प्रदान अर्थात् ट्रेड रिफर्स टू एक्सचेन्ज अफ गुड्स एन्ड सर्भिसेज बिट्विन टू और मोर देन टू पार्टीज, दुई वा दुईभन्दा बढी पार्टीहरू बीचको वस्तुको सेवाहरूको आदान प्रदान एक्सचेन्ज गर्ने प्रोसेस। यदि वस्तु तथा सेवाहरूको आदान प्रदान राष्ट्रभित्र गरिन्छ भने, देशभित्र गरिन्छ भने त्यो आन्तरिक व्यापार हो भने त्यसैगरी वस्तु तथा सेवाहरूको आदान प्रदान, सेवाहरूको
आदान प्रदान प्रदान देशभन्दा बाहिर गरिन्छ भने त्यो अन्तर्राष्ट्रिय व्यापार हो। हेर्नुस्, अन्तर्राष्ट्रिय व्यापार अर्थात् वस्तु तथा सेवाहरूको आयात तथा निर्यात गर्नु, वा अर्को शब्दमा वस्तु तथा सेवाहरूको आयात तथा निर्यात बेच्ने, आयात किन्ने वा वस्तु सेवाहरूको निर्यात तथा आयात गर्ने प्रक्रियालाई अन्तर्राष्ट्रिय व्यापार भनिन्छ। पहिले हामी व्यापारको डेफिनेसन चाहिँ व्यापार भनेको यो है, अन्तर्राष्ट्रिय व्यापार मिन्स ट्रेड। यदि वस्तु तथा सेवाहरूको एक्सचेन्ज राष्ट्रभित्र गरिन्छ भने ट्रेड भनेको हेर्नुहोस् है, व्यापार भनेको एक्सचेन्ज अफ गुड्स एन्ड सर्भिसेस बिट्विन टू or more than two पर्सन। हेर्नुहोस्, व्यक्ति तथा वस्तु तथा सेवाहरूको, यदि वस्तु तथा सेवाहरूको व्यापार देशभित्र हुन्छ भने त्यसलाई आन्तरिक व्यापार भनिन्छ भने, और यसलाई डोमेस्टिक ट्रेड भनिन्छ भने, त्यसै गरी वस्तु तथा सेवाहरूको आदान प्रदान एक्सचेन्ज आउटसाइड द कन्ट्री, देशभन्दा बाहिर गरिन्छ भने त्यो चाहिँ अन्तर्राष्ट्रिय। वा वस्तु तथा सेवाहरूको आयात तथा निर्यात गर्ने प्रक्रियालाई, अहिलेको डिफिनेसन चाहिँ के हाम्रो चाहिँ आयात र निर्यात छ नि, वस्तु तथा सेवाहरूको आयात तथा निर्यात गर्ने प्रक्रियालाई के भनिन्छ भने अन्तर्राष्ट्रिय व्यापार भनिन्छ। गर्ने प्रक्रियालाई अन्तर्राष्ट्रिय व्यापार भनिन्छ। र अर्थशास्त्री मेन्क्यूका अनुसार अन्तर्राष्ट्रिय व्यापार सबैलाई फाइदा हुन्छ भन्ने प्रक्रियामा गरिन्छ। अर्थशास्त्री मेन्क्यूका अनुसार मेन्क्यूका अनुसार मिन्स व्यापारले सबैलाई फाइदा दिन्छ। हेर्नुहोस्, फाइदा पुर्याउँछ। हेर्नुहोस्, ट्रेड मेक्स एभ्रीवन बेटर अफ। हेर्नुहोस्, ट्रेड मेक्स एभ्रीवन वान बेटर अफ। ट्रेडले सबैलाई सिद्धान्त, व्यापार कुन सिद्धान्त गरिन्छ भने व्यापारले फाइदा पुर्याउँछ भन्ने सिद्धान्त। हेर्नुहोस्, व्यापारले फाइदा पुर्याउँछ भन्ने सिद्धान्तमा यो नितु बहिनी कहाँबाट आयो अहिले बिचमा? ओ नितु बहिनी, तिमी कहाँ आयो बिचमा है? के सुनिरहेको थियौ अहिलेसम्म? के पढ्यो यत्रो दिनसम्म? हेर्नुहोस्, यत्रो दिनसम्म के हेऱ्यो तिमीले भने? इङ्ग्लिसमा लेखाइदिनु भनेर चाहिँ उहाँले चाहिँ कमेन्ट गर्नुभयो। यत्रो दिनसम्म के हेऱ्यो भने के भइरहेछ क्लासमा? ट्रेड मेक्स एभ्रीवन बेटर, व्यापारले सबैलाई फाइदा पुर्याउँछ भन्ने सिद्धान्त। हेर्नुहोस्, व्यापारले सबैलाई फाइदा पुर्याउँछ भने है, व्यापारले सबैलाई फाइदा पुर्याउँछ सिद्धान्त। ट्रेड मेक्स एभ्रीवन बेटर अफ। नेपाल हेर्नुहोस्, सन् 1990 भन्दा पहिले, सन् 1990
90 भन्दा पूर्व नेपालको अन्तर्राष्ट्रिय व्यापार 1990 भन्दा पूर्व नेपाल अन्तर्राष्ट्रिय व्यापार केवल भारत र चीनसँग मात्र सीमित थियो नेपालको अन्तर्राष्ट्रिय व्यापार केवल सन् 1990 भन्दा पूर्व नेपालको अन्तर्राष्ट्रिय व्यापार केवल भारत र चीनसँग मात्र सीमित थियो है। यो फर्स्ट क्लास हो भने ठिक छ, पहिले नेपाली हुन्छ त्यसै इङ्ग्लिस हुन्छ डिटेल है, पहिले नेपाली हुन्छ त्यसै इङ्ग्लिसमा हुन्छ, आत्ति नै पर्दैन। सबै पुरानो क्लास भिडियोहरू हेर्नुहोस् है, सबै क्लास भिडियोहरू हेर्नुहोस्, पहिले नेपालीमा छ त्यसै इङ्ग्लिस, त्योभन्दा कति फ्यासिलिटी प्रोभाइड गर्नु इङ्ग्लिस नेपाली है, यसपछि आइहाल्छ है। अनि के भने यसमा हेर्नुहोस्, सन् 1990 भन्दा पूर्व नेपालको अन्तर्राष्ट्रिय व्यापार केवल भारत र चीनसँग मात्र सीमित थियो। तर सन् 1990 भन्दा पछि नेपालले सन् 1990 भन्दा पछि नेपाल सरकारले सन् 1990 पछि नेपाल सरकारले उदारीकरण, लिबरलाइजेसन, उदारीकरण, विश्वव्यापीकरण, ग्लोबलाइजेसन र निजीकरणको हेर्नुहोस्, निजीकरणका नीतिहरू अवलम्बन गर्यो हेर्नुहोस्, अवलम्बन गर्यो 1900 तपाईको नेपालको अन्तर्राष्ट्रिय अवलम्बन गर्यो हेर्नुहोस्। सन् 1990 भन्दा नेपालको व्यापार केवल सन् 1990 भन्दा पूर्व नेपालको व्यापार केवल कोसँग मात्र सीमित थियो भने तिब्बतसँग, विशेष चीन भन्दा तिब्बतसँग हेर्नुहोस् है, तिब्बतसँग मात्र सीमित थियो। अनि तिब्बत तपाईको चीनसँग सीमित थियो। र यो हाम्रो एकजना भाइले 630 मा गर्न मिल्दैन भन्दाखेरि यो ठिक छ, तपाईँ म्यानेजमेन्टलाई कन्सल्ट गर्नुहोस् हैन, सबैको मिल्छ भने फेरि है 630 बाट गर्दाखेरि त मिल्छ, नमिल्ने हैन है, मिल्छ। त्यो समस्या छ भने कसैको नछुटोस् क्लासमा, सबैको प्रब्लम छ भने 636 बाट हैन, त्यसरी सहमति सहकार्यबाट क्लास चाहिँ हामी टाइम चेन्ज गर्न सक्छौँ। तपाईहरुको चाहिँ क्लासमा समस्या त्यस्तो छ भने त्यसलाई एडजस्ट गर्न सकिन्छ है। 6:30 बाट 8.5 घण्टा त्यसरी पनि लिन सक्छौँ। त्यो समस्या छ भने म्यानेजमेन्टमा म सरसँग कन्सल्ट गरेर हैन, सबैलाई मिल्ने गरेर टाइम हामी चाहिँ फ्लेक्सिबल हुन सकिन्छ, सबैलाई मिल्ने गरेर है। ठीक छ, सबैलाई त्यस्तो हो भने हैन, सबैलाई 6:30 चाहिँ उपयुक्त हो भने त्यो विचार गर्नुला नि त। ठीक छ, भोलिदेखि 6:30 नै गरौँला। यो सबै म्याक्सिमम कसैको नछुटोस् क्लासमा कि बरु चाहिँ गुरुबुना 1 घण्टा पढ्ने, 1 घण्टा पढ्ने, 1.5 घण्टै पढ्नु पर्ने भने थोरै पढ्ने, मजाले टाइम लिएर छलफल गर्ने, तर अननेसेसरी कमेन्ट नगर्नुहोस् है। त्यो अगाडि बढ्ने, म खासै इरिटेट किन भएको भने धेरै साथी बीबीएससी पढेका साथी छन्, अनि चाहिँ त्यो कमेन्ट बढी सिलेबस भन्दा बाहिर कुरा गर्ने भएर त्यो इरिटेट भएको के। म कहिले नरिसाउने मान्छे गुरुले रिसाउने मान्छे हुनु भएन। अरु कुरा के भने मैले विस्तारै सबै कुरा भनिहालेँ। यत्रो 6 वर्ष भइसक्यो नेपाल बैंक, राष्ट्र बैंक अफसर तपाईहरुलाई पर 6 वर्ष भइसक्यो, आफ्नो तरिकाले भन्न दिनुहोस्, सबैका जिज्ञासाहरु पुरा हुन्छ। 6:30 मा यदि समस्या छ भने है, त्यस्ता समस्याहरु छन् भने त्यो प्रब्लम पनि एड्रेस गरिन्छ। 6:30 गर्दाखेरि सबैलाई हुन्छ भने बरु चाहिँ 6:30 गर्दाखेरि 1 घण्टा पढ्ने, पर 7:30 पढ्ने है। यस्ता समस्या माने मैले चाहिँ इरिटेट किन भयो भने त्यहाँ धेरै बेले सर गाली गर्नुहुन्छ भने अरु कुरा यो मीना बहिनीले कहिले लेख्नु भएको छ, त्यो गाली किन गरेको थाहा छ?
त्यो धेरै त्यो +2 पढ्ने साथै अप्सनल लेभल यो चाहिँ लेभल पढ्ने धेरै अगाडि कमेन्ट गर्ने त नेसेसरी अप्सनल लेभलका साथै मजाले सुन्ने गर्छन् के है, मजाले सुन्ने गर्छन् हेर्नुहोस् है, मजाले सुन्ने गर्छन्। लास्ट टाइम कमेन्ट गर्छु म, त्यो आउँछ भने तपाईँलाई आई विल गिभ टाइम्स, अब त्यसरी सोध्नुहोस् भनेर है। खास यसरी चाहिँ मैले तपाईँलाई गाली गर्न खोजेको हो कि 6:30 है, 6:30मा सबैको सम्भव छ, ठिक छ, सबैलाई मिल्ने छ। बरु 1 घन्टा पढ्ने, नातिनुहोस्, कोर्स बिस्तारै जाने, 6:30 नै गरौँला। आज धेरै साथी छुटेको छ भने आजको चाहिँ भिडियो हेर्नुहोस्, धेरै पढा पनि छैन, त्यही कुरा नेपाली त्यही इङ्ग्लिस गर्दा धेरै जान पनि जाँदैन। र अर्को मैले बिस्तारै नेपाली नबुझे इङ्ग्लिस, इङ्ग्लिस नेपाली भनेर बिस्तारै बिस्तारै प्लस डिटेल नोटहरू हेर्नुहोस् है, डिटेल नोट लेखाइदिएको छु है, डिटेल नोट लेखाइदिएको छु, डिटेल नोट लेखाइदिएको। त्यो यस्तो नेचर भन्दा पनि त्यो लाइभ क्लास फिजिकल क्लास भएको भए क्लास मजाले गाली बोल्दैन थियो। यो अब जे लेख्दा पनि हुन्छ लेखेर हाल्ने साथीहरूले होइन, त्यो भएर खाएको थियो कि गाली गर्नु कारण चाहिँ म त्यो अननेसेसरी कमेन्ट। किन मेरो के छ भने तपाईँलाई इक्जाममा क्वेसनहरू के आउँछन्, कस्ता खालका क्वेसन आउँछन्, तपाईँलाई धेरैभन्दा धेरै पास गराउनु मेरो टार्गेट हुनेछ नि त। अब मैले त्यो किन धेरै गाली गरेँ, त्यो धेरै साथी बिबिए पढेका साथीहरू छन् नि, त्यहाँ मैले हेरिरहेको छु जो चाहिँ सिलेबसभन्दा बाहिर यो भयो त्यो भयो भने उहाँलाई थाहा छ कि अघि इन्कम मेथड यहाँ कहाँ इन्कम र एक्सपेन्स भनेकै छैन। यहाँ उहाँलाई थाहा छ भने चुप लागेर जान्नु नि यो लेभल पढ्ने विद्यार्थी। त मैले चाहिँ हेर्नुहोस्, अर्को कुरा के भने यो जे हामी सिलेबसमा भएर बसेर काम गरिरहेको छौँ, तपाईँले के पनि बुझ्नुपर्छ भने सिलेबसमा रहेर पढाइरहेको हो, सबैलाई एड्रेस गरिरहेको हो। अब त्यो साथै जसलाई इन्कम मेथड थाहा छ, एक्सन थाहा छ, नेसनल इन्कम क्यालकुलेट डिफिकल्टी भने सिलेबस भनेकै छैन। हेर्नुहोस् त्यो थाहा तपाईँहरू पढ्नु तर थाहा छँदैछ है, तपाईँलाई थाहा छँदैछ यो हेर्नुहोस् है, तपाईँलाई थाहा छँदैछ हेर्नुहोस् है। विदेशमा पढाएकै डिफ्रेन्ट थियो भाइ, डिफ्रेन्ट हुने कुरै हुँदैन। कसरी हुन्छ डिफ्रेन्ट? विदेशमा पढाएको डिफ्रेन्ट कसरी हुन्छ? विदेशमा पढाए मेथड पढाए, विदेशको त्यो कोर्सै फरक थियो नि त। हेर्नु इन्कम मेथड एक्सपेन्डिचर मेथड भनेर अलग्गै त्यहाँ मेथड दिएको छ त। हेर्नुहोस् इन्कम मेथड कति, एक्सपेन्डिचर मेथड कति छ। ल यो भयो है, 6:30बाट त्यस्तो गरौँला। अनि यसमा अनि के भने हेर्नुहोस्, सन् 1990 भन्दा पूर्व नेपालको अन्तर्राष्ट्रिय व्यापार है, नेपालको अन्तर्राष्ट्रिय व्यापार केवल भारत र चीनसँग मात्र सीमित थियो। हेर्नुहोस् नेपालको अन्तर्राष्ट्रिय व्यापार केवल भारत र चीनसँग मात्र सीमित थियो। हाल आएर है, हाल आएर है, हालमा आएर नेपाल हेर्नुहोस् के भन्यो भने सन् 1990 पछि नेपाल सरकारले उदारीकरण, विश्वव्यापीकरण, निजीकरणका नीतिहरू अवलम्बन गरे। हेर्नुहोस् र सन् 2004मा नेपालले सन् 2004 नेपालले डब्ल्युटिओ र बिमस्टेकको हेर्नुहोस् बिमस्टेक अब यो फुल फर्ममा लेखाउँछु। बिमस्टेक नेपाल बिमस्टेक र सन् 2006मा साप्टाको SAFTA को सदस्यता प्राप्त गरे। हेर्नुहोस् सदस्यता प्राप्त गरे नेपालले। डब्ल्युटिओ को फुल फर्म हेर्नुहोस् के हो? डब्ल्युटिओ को फुल फर्म भने वर्ल्ड ट्रेड अर्गनाइजेसन्स। यदि यो थाहा छैन भने म साइडमा लेखिदिन्छु। बिमस्टेक, साप्टा है, साउथ एसियन फ्री ट्रेड एरिया। हेर्नुहोस् डब्ल्युटिओ भनेको वर्ल्ड ट्रेड अर्गनाइजेसन। यो डब्ल्युटिओ यो चाहिँ वर्ल्ड ट्रेड अर्गनाइजेसन वर्ल्ड ट्रेड। अनि बिमस्टेक यो भनेको बे अफ बङ्गाल मल्टी सेक्टरल एन्ड टेक्निकल इकोनोमिक कोअपरेसन यो यसको फुल फर्म भन्छ है। अनि यो बिमस्टेक अनि साप्टा साउथ एसियन फ्री ट्रेड एरिया
यो चाहिँ इजका फुल फर्म हेर्नुहोस् है। यसमा हेर्नुहोस् के भन्यो भने एक यो हेर्नुहोस् है, सन् 1990 पछि नेपालले लिबरलाइजेसन पोलिसी हेर्नुहोस्, यो भनेको लिबरलाइजेसन उदारीकरण, विश्वव्यापीकरण ग्लोबलाइजेसन र निजीकरण, यो चाहिँ हाम्रो प्राइभेटाइजेसन अवलम्बन गरेर सन् 2004 नेपाल डब्ल्युटिओ को सदस्यता है, डब्ल्युटिओ को सदस्यता के भयो, बे बंगाल मल्टिसेक्टरल इनिसिएटिभ है, मल्टिसेक्टरल बे बंगाल इनिसिएटिभ फर है, यहाँ छुट्टै छ, इनिसिएटिभ फर है बे बंगाल है, बे अफ यो बे अफ बंगाल अनि बे बंगाल इनिसिएटिभ फर है, बे बंगाल इनिसिएटिभ फर मल्टिसेक्टरल है, बे बंगाल इनिसिएटिभ फर है, बे बंगाल इनिसिएटिभ फर मल्टिसेक्टरल एन्ड टेक्निकल इकोनोमिक कोअपरेसन साउथ एसियन, यो चाहिँ नेपाल 2000 एकै वर्ष हेर्नुहोस्, एउटै इयरमा सन् 2004 मा डब्ल्युटिओ को पनि भयो, बिमस्टेक पनि सदस्यता भयो भने 2006 मा साप्टा को सदस्यता प्राप्त गर्यो। यो उद्देश्य प्राप्त गर्नुको मेन उद्देश्य हेर्नुहोस्, उद्देश्य यो चाहिँ यी चाहिँ संगठनहरुको चाहिँ सदस्य प्राप्त गर्नुको उद्देश्य चाहिँ है, यी संगठनको उद्देश्य प्राप्त गर्नुको चाहिँ मेन अब्जेक्टिभ चाहिँ के थियो भने है, यो चाहिँ उद्देश्य चाहिँ के थियो भने हाम्रो यी संगठनहरुको सदस्यता प्राप्त गर्नको उद्देश्य के थियो भने व्यापार प्रवर्धन र व्यापार विविधीकरण ट्रेड एक्सपान्सन एन्ड ट्रेड डाइभर्सिफिकेसन, मेन उद्देश्य चाहिँ व्यापार प्रवर्धन र व्यापार चाहिँ तपाईको एक्सपान्सन, यो चाहिँ मेन उद्देश्य थियो। हेर्नुहोस्, मेन उद्देश्य नेपाल सरकारले डब्ल्युटिओ को सदस्यता, बिमस्टेक को सदस्यता र साप्टा को सदस्य लिनुको उद्देश्य के थियो भने व्यापारलाई प्रवर्धन गर्ने र व्यापारलाई विविध, यही भनेर क्वेशन एक्जाममा आछ, यो यही स्टेटमेन्ट राखेर क्वेशन आछ है। यो नेपाल चाहिँ डब्ल्युटिओ, साप्टा, बिमस्टेक को सदस्यता, व्यापार प्रवर्धन, व्यापार चाहिँ विविधीकरणको लागि सदस्यता भएको छ, के हो यो भएको छ भनेर क्वेशन आएको छ, के यो उद्देश्यहरु पूरा भएको छ र कति भएको छ भन्ने टाइप क्वेशन सोधेको छ। हेर्नुहोस् के भन्यो भने नेपाल डब्ल्युटिओ बिमस्टेक को सदस्यता हासिल गर्नको मेन उद्देश्य के थियो भने व्यापार प्रवर्धन तथा व्यापार तपाईको विविधीकरण। हेर्नुहोस् र हाल नेपालका चाहिँ हाल यो थियो, हेर्नुहोस् हाल नेपालका व्यापार साझेदार राष्ट्रहरू हेर्नुहोस्, राष्ट्रहरू 156 वटा छन्, 156 वटा छन्। हेर्नुहोस् 156 वटा राष्ट्रसँग व्यापार भयो। नेपालको हाल व्यापार चाहिँ 156 राष्ट्रहरू छन्। हेर्नुहोस् र यसमा सबैभन्दा हेर्नुहोस् तपाईको सबैभन्दा ठूला व्यापार साझेदार, सबैभन्दा ठूला व्यापार साझेदार राष्ट्रहरू, सबैभन्दा ठूला व्यापार साझेदार राष्ट्रहरू, फेरि अनि तपाईको चीन र भारत र चीन नै हुनुहुन्छ। भारत र चीन रहेका छन्। हेर्नुहोस् अहिलेका पनि व्यापार रहेका छन्। हेर्नुहोस् सबैभन्दा बढी रहेका छन्। 156 राष्ट्र भए तापनि नेपाल 156 वटा राष्ट्रसँग व्यापार गरे तापनि सबैभन्दा ठूला व्यापार साझेदार राष्ट्रहरू फेरि पनि भारत र चीन रहेका छन्। फेरि पनि भारत र के रहेका छन्, हाम्रो चीन नै तपाईको ठूला व्यापार साझेदार राष्ट्रहरू भारत र चीन रहेका छन्।
औसतमा हेर्नु एभरेजमा औसतमा तपाईको हालको चाहिँ भारतसँग मोर देन 60% हेर्नु 60% को अगाडिमा भारतसँग हाम्रो व्यापार रहेको छ। औसतमा भारतसँग व्यापार हेर्नुस् कुल व्यापारको औसतमा कुल व्यापारको है औसतमा कुल व्यापारको औसतमा कुल व्यापारको 60% भारतसँग अनि 14% चीनसँग र बाँकी अन्य राष्ट्रसँग नेपालको अन्तर्राष्ट्रिय व्यापार भइरहेको छ हेर्नुस् भइरहेको छ। मोर देन 60% ट्रेड 60% भन्दा बढी व्यापार अहिले पनि त्यसले भारत नेपालको सबैभन्दा ठुलो व्यापार साझेदार राष्ट्र हो। चीन हेर्नु दोस्रो ठुलो राष्ट्रसँग केवल 14% मा दोस्रोसँग हेर्नुस् र बाँकी 100 कतिवटा राष्ट्र भयो अब 154 वटा राष्ट्रसँग बाँकी हेर्नुस् कति रह्यो भने अब 154 राष्ट्रसँग हाम्रो केवल 26% हेर्नुस् 154 बाँकी हेर्नुस् कति 156 वटा राष्ट्रहरू मध्येबाट 60% सँग व्यापार केवल भारतसँग र 14% चीनसँग बाँकी चाहिँ 26% व्यापार चाहिँ 156 वटा राष्ट्रसँग भएको छ हेर्नुस् 156 वटा राष्ट्रसँग 156 वटा राष्ट्रसँग भएको छ हेर्नुस् भने अहिले पनि नेपालका ठुला व्यापार साझेदार छन्। नेपालको हालको अन्तर्राष्ट्रिय व्यापार नेपालको हालको अन्तर्राष्ट्रिय व्यापार विगत 40 वर्ष यता व्यापार घाटा हुँदै आएको छ। व्यापार घाटा हुँदै आएको छ हेर्नुस् नेपालको अन्तर्राष्ट्रिय व्यापार हुँदै आएको छ। व्यापार घाटा 40 वर्ष यता 30 वर्ष यता नेपालको अन्तर्राष्ट्रिय व्यापार चाहिँ व्यापार घाटा हुँदै आएको छ हेर्नुस् अन्तर्राष्ट्रिय व्यापारमा व्यापार घाटा हुँदै आएको छ हेर्नुस् नेपालको अन्तर्राष्ट्रिय व्यापार चाहिँ घाटा हुँदै आएको छ हेर्नुस् अन्तर्राष्ट्रिय व्यापार चाहिँ हाम्रो व्यापार घाटा हुँदै आएको छ है व्यापार घाटा हुँदै आएको छ हेर्नुस् अन्तर्राष्ट्रिय व्यापारमा। अब नेपालको डेटा हेरेर कति व्यापार घाटा लेटेस्ट डेटाहरुमा है व्यापारमा व्यापार घाटा हुँदै आएको छ। नेपालको हालको अन्तर्राष्ट्रिय व्यापारको हेर्नुस् अवस्था हेर्नुभयो भने इम्पोर्ट एक्सपोर्ट हेर्नुस् इम्पोर्ट र हाम्रो एक्सपोर्ट हेर्नुभयो भने हाम्रो डेटा इम्पोर्ट व्यापार घाटा हुँदै आएको छ हेर्नुस् व्यापार घाटा हुँदै आएको छ। नेपालको चाहिँ व्यापार घाटा हुँदै आएको छ हालको व्यापार घाटा हुँदै आएको छ र व्यापार घाटामा हेर्नुस् कति छ हेर्नुभयो भने व्यापार घाटा कति हुँदै आएको छ भने यो चाहिँ फिस्कल इयर 2073 74 so 74 75 75 76 र 76 77 है नेपालको अन्तर्राष्ट्रिय व्यापारमा। अनि यसमा एक्सपोर्ट हेर्नुस् भनेको निर्यात मिन्स एक्सपोर्ट है मिन्स निर्यात एक्सपोर्ट निर्यात हेर्नुभयो भने निर्यात एक्सपोर्ट
अनि आयात इम्पोर्ट्स आयात र निर्यात हेर्नुस् आयात र निर्यातको अवस्था हेर्नुभयो भने आयात निर्यातमा यो 73 अरबको हेर्नुस् 73 अरब है 73 रुपीस चाहिँ यो 73 अरबको हेर्नुस् यो चाहिँ हाम्रो रुपीजमा हो डेटा मिस आरएस 73 अरबको हेर्नुस् आरएस रुपीसमा नेपाल चाहिँ 73 अरबको हेर्नुस् है 73 अरबको 73 अरब अनि 81 अरब त्यसपछि रु 81 अरबको रु 81 अरबको गर्नुहोस् 81 अरब अनि त्यसै गरेर 97 अरबको रु 97 अरब र रु कति छ रिचाहरू 88 अरब गर्नुहोस् यो एक्सपोर्ट गर्नुहोस् यो चाहिँ एक्सपोर्ट हाम्रो हेडिङ नै के थियो हाम्रो हेडिङ नै के थियो भने हाम्रो हेडिङ नै कति के थियो भने हाम्रो हेडिङ चाहिँ इम्पोर्ट एक्सपोर्ट र इम्पोर्ट हेर्नुहोस् अनि त्यसो हेर्नुभयो भने अरबमा हेर्नुहोस् भने यो हाम्रो यो चाहिँ अब चाहिँ आयात र हेर्नुभयो भने आयात चाहिँ कतिको छ भने 9 तपाईको रुपीज तपाईको रु 9 अरब 9 खरबको हेर्नुहोस् 9 खर्ब 9 अरबको हेर्नुहोस् 9 अरबको हेर्नुहोस् 9 अरबको हेर्नुहोस् यसो हेर्नुहोस् अरबमा हेर्नुहोस् आयात चाहिँ अरबमा छ तपाईको यो चाहिँ निर्यात चाहिँ अरबमा छ यो चाहिँ कतिको छ भने हाम्रो खरबमा छ 9 खरब 9 अरबको हेर्नुहोस् 9 खरब तपाईको 9 खरब तपाईको 90 अरबको भयो 9 अरब 90 अरबको छ यो अनि यो व्यापार घाटा हेर्नुहोस् कति व्यापार घाटा हो भने व्यापार घाटा है व्यापार घाटा अनि त्यस्तै गरेर यो 12 खरबको छ हेर्नुहोस् त्यसपछि यो 12 खरबको 12 रुपीज 12 खरबको रु अनि त्यस्तै गरी यो रु 14 खरबको भयो हेर्नुहोस् 14 खरबको र अहिले यो कति रु भने हाम्रो 11 खरबको हेर्नुहोस् यो बीचको ग्याप भनेको ट्रेड डेफिसिट हेर्नुहोस् बीचको ग्याप भनेको ट्रेड डेफिसिट हेर्नुहोस् है हाम्रो हेडिङ के थियो आयात र के थियो हाम्रो निर्यात हेर्नुहोस् आयात र कति थियो हाम्रो निर्यात हेर्नुहोस् आयात निर्यात अनि ट्रेड डेफिसिट हेर्नुभयो भने व्यापार घाटा पर्सेन्टेजमा व्यापार घाटा हेर्नुहोस् व्यापार घाटा हेर्नुभयो भने व्यापार घाटा ट्रेड डेफिसिट है व्यापार घाटा ट्रेड डेफिसिट पर्सेन्टेजमा हेर्नुहोस् ट्रेड डेफिसिट पर्सेन्टेजमा ट्रेड डेफिसिट व्यापार घाटा कति हुँदै आएको भने 34% है 30 व्यापार घाटा हेर्नुभयो भने यो 34% व्यापार घाटा माइनस लेख्दा पनि हुन्छ यो व्यापार घाटा यति छ 34% 38.2% 38.2% यो पनि 38.2% व्यापार घाटा माइनस पर्सेन्ट घाटा यसरी व्यापार घाटा हुँदै यो चाहिँ 0.8.2% व्यापार घाटा अहिले केही घटेको छ हेर्नुहोस् व्यापार केही कमी भएको छ हेर्नुहोस् यो चाहिँ केही कमी भएको छ व्यापार घाटा हेर्नुहोस् ट्रेड डेफिसिट है ट्रेड डेफिसिट व्यापार घाटा है यहाँ हेर्नुहोस् यो अरबमा डेटा हो यो खरबमा आएको छ हेर्नुहोस् यो अरबमा त चाहिँ खरबमा छैन आयात र निर्यात हेर्नुहोस् आयात नै व्यापार घाटा हेर्नुहोस् आयात र निर्यात हेर्नुहोस् आयात र के हो निर्यात र यसै गरेर हेर्नुभयो भने नेपालको अन्तर्राष्ट्रिय व्यापारको फिगरबाट सामान्य फिगर हेर्नुभयो भने के हुने भयो हेर्नुहोस् ट्रेड यो एक्सपोर्ट इम्पोर्ट ट्रेड हेर्नुभयो भने ट्रेड इयर हेर्नुहोस् इयर र अनि ट्रेड हेर्दाखेरि अनि इम्पोर्ट यसरी बढेको छ हेर्नुहोस् इम्पोर्ट यसरी बढेको छ एक्सपोर्ट केवल यति मात्र छ हेर्नुहोस् अनि यसलाई के भनिन्छ हाम्रो बीचको ग्याप छ इम्पोर्ट एक्सपोर्ट हो हेर्नुहोस्
एक्सपोर्ट यो बीचको ग्यापलाई ट्रेड डेफिसिट भनिन्छ। ट्रेड डेफिसिट, ट्रेड व्यापार घाटा हेर्नुहोस्, अर्थात् ट्रेड डेफिसिट व्यापार घाटा अर्थात् के भन्यो भने हाम्रो ट्रेड अथवा ब्यालेन्स अफ ट्रेड व्यापार सन्तुलन, व्यापार सन्तुलन ब्यालेन्स अफ ट्रेड हेर्नुभयो भने एक्सपोर्ट माइनस इम्पोर्ट हो हेर्नुहोस्, बीओटी व्यापार सन्तुलन, र यदि एक्स ग्रेटर देन एम भयो भने बचत व्यापार, बचत व्यापार, र यदि त्यस्तै गरेर एक्स लेस देन एम भयो भने घाटा व्यापार, र यदि एक्स इक्वल एम भयो भने सन्तुलित व्यापार हेर्नुहोस्, सन्तुलित व्यापार। नेपालको के भयो भने व्यापार घाटा हेर्नुहोस्, नेपाल के भयो हाम्रो व्यापार घाटा भन्नुहोस्, नेपालको व्यापार घाटा यसरी चाहिँ दिन प्रतिदिन व्यापार घाटा बढ्छ। अब हेर्नुहोस् यो वर्ष घट्यो भने व्यापार घाटा 28 मा हेर्नुहोस्, नेपालमा व्यापार घाटा 28 आयो, नेपालको व्यापार घाटा 28 आयो, यो 77 हो है। अनि के भयो हाम्रो भने यो चाहिँ व्यापार घाटा यसरी हुँदै आयो, अनि यो चाहिँ यो व्यापार घाटा यसरी बढ्दै गएको छ। यो भनेको इम्पोर्ट धेरै भयो, एक्सपोर्ट कम भयो, बीचको ग्याप भनेको व्यापार घाटा। यो फिगरबाट यति देखाउँदा राम्रो मानिन्छ हेर्नुहोस् है। यो हेर्नुहोस् है, इम्पोर्ट एकदम उकालो छ, एक्सपोर्ट खासै बढेको छैन, यो बीचको ग्याप भनेको ट्रेड डेफिसिट हो, नेपालको व्यापार घाटा, नेपाल व्यापार घाटा हो, व्यापार घाटा हेर्नुहोस्, व्यापार घाटा यो 28% हो, यो 28% नेगेटिभ 28, ट्रेड डेफिसिट 28% व्यापार घाटा है। अब कसरी क्यालकुलेट टेन्सन लिनु, त्यो तपाईँको पार्ट हो, याद गर्नुहोस् त। यो तपाईँको पार्ट हो भने कसरी का, यो चाहिँ अलगै पार्ट छ कि हेर्नुहोस् कि तपाईँले खालि यति याद गर्नुहोस् त। यो के तपाईँ थेसिस गर्ने होइन, यो गर्ने, यो यति याद गर्नुहोस् त। यो तपाईँको पार्ट हो होइन, यो भन्दा कसरी क्यालकुलेसन गर्ने भनेर हेर्नुहोस्, यो तपाईँको पार्ट हो होइन। व्यापार घाटा यति बढ्यो हेर्नुहोस् है, यति घाटा व्यापार घाटा भयो। यसबाट यो घटाउन, यसबाट यो घटाउन, अनि पर्सेन्टेज निकाल्नुपर्छ। यसबाट यो घटाउने कति आउँछ व्यापार घाटा, त्यसबाट यो घटाउने कति आउँछ, अनि पर्सेन्टेज निकाल्ने, अनि फेरि डिफ्रेन्स गर्ने, अनि घटाउने। अब त्यो त्यता नजानुहोस् है, त्यो तपाईँलाई चाहिँदैन। घाटा निकाल्ने तरिका यसबाट यो घटाउनु, रकम घटाउनुहोस्, यसबाट यो रकम घटाउनुहोस्, कति रकम भयो त्यसको चाहिँ पर्सेन्टेज चेन्ज कति भयो त्यो पर्सेन्टेज निकाल्नुहोस्, त्यो निकाल्नु त्यो पर्सेन्टेज निक्लिहाल्छ। व्यापार घाटा यति छ है, यति भयो भने व्यापार घाटा यति छ, यो याद गर्नुहोस्। यो नै तपाईँ हेर्नुहोस्। अब कुरा यहाँसँग व्यापार घाटा छ भने नेपालमा व्यापार घाटा हुनुको कारणहरू के हुन्, नेपालको अन्तर्राष्ट्रिय व्यापार घाटा हुनुको कारण के हो, र व्यापार घाटा कम गर्नलाई के कस्ता उपायहरू अपनाउनु पर्छ, व्यापार घाटा कम गर्नको लागि हामीले के कस्तो कुराहरू अपनाउनु पर्छ भन्ने, व्यापार घाटा कम गर्नको लागि हामीले के गर्नुपर्छ भन्ने। अब भोलिको क्लासमा इङ्ग्लिसमा पनि हुन्छ, भोलि क्लास आज रहेको बाँकी क्लास चाहिँ हाम्रो हामी इङ्ग्लिसमा पनि गर्छौँ, बाँकी रहेको चिजलाई यो ट्रेड डेफिसिटको बारेमा इङ्ग्लिसमा पनि लेखाउँछौँ। अनि नेपालमा व्यापार घाटा हुनुको कारणहरू के हुन् र ती व्यापार घाटा कम गर्नलाई के कस्ता पोलिसीहरू छन्, इक्जाममा एकदम आउने क्वेसन है, एकदम आउने क्वेसन हेर्नुहोस्, यो इक्जाममा एकदम आउने क्वेसन है, एकदम आउन सक्ने क्वेसन, पोटेन्सियल क्वेसन के भयो भने यो वर्ष चाहिँ व्यापार घाटा घट्यो किनभने यो कोभिड-19 को कारणले गर्दाखेरि, लकडाउनको कारणले गर्दा के भयो त, बाहिरबाट सामान कम आयो र हाम्रो दुवै घटेको हेर्नुहोस्, सन्तानमा यो पनि घट्यो, यो पनि घट्यो, त यो रेट भन्दा यो रेट बढी घट्यो क्या हेर्नुहोस्। यो कति खरबले घट्यो, 2 खरबले घट्यो हेर्नुहोस्। यो केवल 10 अरबले मात्र घट्यो भने रेट हेर्दाखेरि यो 97-88 10 अरबले मात्र घट्यो, अरब मात्र घट्यो, यो खरब हेर्नुहोस् त 2 खरबले घट्यो हेर्नुहोस्। भने के कारणले गर्दाखेरि अहिलेको यो कन्डिसन के भने लकडाउनको कारणले, कोभिड-19 को कारणले बाहिरबाट आउने सामानमा कमी भयो, भन्नु त हाम्रो यहाँ जाने सामान पनि कमी भयो, व्यापार घाटा त घाटा नै हो, कम छ। भोलि क्लास 6:30 मा हैन सबैलाई मिल्ने गर्ला, इङ्ग्लिसमा पनि हुन्छ, कहिले बहिनीले सोधिरहनु भएको थियो, अब भाइ इङ्ग्लिसमा पनि हुन्छ, नेपालीमा हुन्छ, यति याद गर्ने। अब इक्जाम होला तपाईँहरूको हप्तादेखि कुनदेखि है यो क्वेसन यिनै क्वेसन आउँछ, जस्तै नेपालको अहिलेको वर्तमान व्यापारको अवस्था कस्तो छ क्वेसन है, यही आउने क्वेसन, नेपालको वर्तमान व्यापारको अवस्था कस्तो छ, नेपालमा व्यापार घाटा हुनुको कारणहरू के हुन् है, नेपालमा व्यापार घाटा हुनुको कारणहरू के हुन् र
त्यसका समाधान उपायहरू के हुन्? डेटा सहित आन्सर हुनुपर्छ भाइ। एक्जाम फिगर पनि देखाउनु, फिगर राम्रो भयो भने फिगर देखाउँदा राम्रो भयो नि, फिगरेटिभ तरिकाले चित्रबाट देखा प्रष्ट भयो हेर्नुहोस्। तर डेटा याद भएन, सुन्नु, तर डेटा याद भएन भने यसले प्रष्ट आन्सर भयो। नेपाल इम्पोर्ट धेरै छ, एक्सपोर्ट कम रहेछ, व्यापार घाटा यसरी बढ्यो। भोलि क्लासमा 6:30 मा गरौँ त्यसो है, सबैलाई मिल्ने। ल अहिले पढ्दै जानुहोस्, अर्को हप्ता चाहिँ अलिअलि च्याप्टर पछि मल्टिपल चोइस क्वेसन पनि हुन्छन्, जे हुन्छ। ल आजलाई यति गरौँ है। Bueno,